नेतालाई किन गाली गर्छन् मान्छे, के लाग्छ हजुरहरूलाई चाहिँ? हामीले जनतालाई बुझाउन सकिरहेको छैन। सत्ता भन्ने चिज भनेको फरक चिज हो। त्यहाँ धेरै ठुलो चुनौती पनि छ, सम्भावना पनि। अब समाज जस्तो छ सायद नेता पनि त्यस्तै हुने हो कि? त्यही माटोमा बसेको होइन, एउटा जिम्मेवारी मात्र जनताले दिएको हो त होइन। जनताले त्यही जिम्मेवारी दिएर त्यो ठाउँमा पुगेको हो। हामी अगुवा भइसकेपछि खासमा तपाईँले गाली गर्नुपर्ने हो कि होइन, के लाग्छ एउटा नेतालाई? क्या हिमाली जिल्ला त्यही पनि बझाङ होइन, बझाङको पालिकामा आफ्नो स्रोत कम हुने, हामीले सङ्घीय बजेट र तपाईँको के अरे प्रदेशको बजेटको भरमा हामीले कार्यक्रमहरू निर्माण गर्नुपर्ने। कुनै पनि व्यक्ति जिम्मेवारी ठाउँमा बस्दै गर्दा त्यहाँ डेलिभरीको कुरा हुन्छ क्या, मतलब त्यहाँ हरेक दैनिक जीवनसँग जोडिएका कुराहरू। अब डेलिभरीको कुरामा पनि जस्तो मान्नु, अब हामीमा अहिले यो सङ्घीयता आएको अब लगभग 7-8 वर्ष भइसक्यो। त्यहाँ कर्मचारीले गर्ने व्यवहारदेखि त्यहाँको एउटा नेताले आफ्ना डिसिजनहरू लिने कुराहरूमा हामीले फुल प्रमुख प्रशासकीय अधिकृत पाएका छौँ। त्यसमा बढी रिस राग पनि हुन्छ कि? अब म त पहिलो कुरा म आफूमा पनि म त्यो धारणा राख्ने व्यक्ति नै आफ्ना ठाउँमा हेर्ने, आफ्ना मतलब के अरे नजिकका मान्छेहरूलाई बजेट वितरण गर्ने। म चाहिँ तपाईँको खप्तर छान्नाको 7वटा वडालाई आफ्नो अगाडि राखेर कहाँ हो त पहिलो चाहिने तपाईँको समस्या यसमा हेर्नुपर्छ भनेर मैले राखिरहेको। कुनै बेला सोचिएको थियो एक दिन पोडकास्ट चलाउँछु भनेर। त्यो पोडकास्टको आज मिति सुरुवात भएको छ। आजको दिन मेरो जीवनमा एउटा पोडकास्ट चलाउने होइन, द पर्पल पोडकास्ट नामको अतिथिहरूलाई बोलाएर उहाँका जीवनका कथा कहानीहरू, उहाँको जीवन सङ्घर्षहरू, उहाँका जिम्मेवारीका कुराहरू, अनेक विषयमा हामी विविध विषयमा कुराकानी गर्नेछौँ। प्रिय मनहरू, यो पोडकास्टलाई तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आज पहिलो एपिसोडको पहिलो अतिथिको रूपमा मैले मेरै गाउँपालिकाको अध्यक्ष, मेरै भूगोलमा होइन एउटा जिम्मेवार तहमा बसेर काम गरिरहेको अध्यक्ष श्री उत्तम बहादुर रोकायालाई स्वागत गर्न पाउँदा निकै नै उत्साहित छु। आजको दिनमा तपाईँलाई यो एपिसोड पहिलो एपिसोड कस्तो हुनेछ भोलिको दिनमा थाहा हुँदै जानेछ। तर मलाई विश्वास छ यो सुरुवात, किनभने मैले मेरो भूगोलबाट सुरु गरेको छु, मेरो भूगोललाई प्रतिनिधित्व गर्ने पात्रबाट सुरु गरेको कारणले हजुरलाई स्वागत छ। धन्यवाद, नमस्कार। खुसी हुनुहुन्छ? खुसी छु, किनभने हामी त चिनजानकै मान्छे हौँ होइन। अब अनि काठमाडौँमा आउनु भएको छ यति बेला, विशेष केही काम विशेषले? अब यो पालिकाका पनि केही कामहरू थिए। अब नेपाली काङ्ग्रेसभित्र एउटा अब अहिले चलिराखेको विशेष महाधिवेशन पनि छ। अनि यो विशेष महाधिवेशन पनि लाई नजिकबाट निहालौँ होइन। यसको परिणाम क्या हुन्छ त्यो थाहा छैन। अब यसलाई नजिकबाट निहालौँ भनेर। त्यहाँको माहौल कस्तो छ? विशेष महाधिवेशन पक्ष र नियमित महाधिवेशन पक्ष यस्तो छ। अब यो पार्टी पक्षले पार्टीलाई दुर्घटना गर्नुहुन्न भन्ने मान्यता चाहिँ मैले बोकेको छु। त्यसैले अब यो विशेष महाधिवेशनमा 62% को हस्ताक्षर भएर वीरकुटी मण्डपमा आज अब 13औं दिन चलिराखेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ पनि अहिले हामी यहाँ कुरा गरिराखेको बखतसम्म पनि सानेपामा केन्द्रीय कार्यालयमा चलिराखेको छ। मलाई विश्वास छ पक्कै पनि यो दुईटै मिलोस्, पार्टी चाहिँ नफुटोस्, एउटा अपेक्षा पनि हैन, त्यो शुभेच्छा राखेँ। ठिक छ। अब राजनीति पछिल्लो समय देशकाल परिस्थिति धेरै भिन्न भएको छ। जेनजी मुभमेन्टले पनि देशलाई एउटा अर्कै तरिकाले होइन अगाडि बढाउन बाध्य भएको छ, देश अगाडि बढ्न बाध्य भएको छ। तपाईँको कुरासँग आजको हाम्रो कन्भर्सेसन चाहिँ अलिकति हामी हाम्रै भूगोललाई बढी फोकस गरौँ न होइन। देशका समस्याहरू, ठुल्ठुला समस्याहरू आफ्नो ठाउँमा छन्, तर हाम्रो भूगोलतिर फर्क्यौँ अनि तपाईँको जिम्मेवारीतिर फर्क्यौँ होइन। तपाईँ एउटा जिम्मेवार ठाउँमा बसेर काम गरिरहनु भएको छ, एउटा गाउँपालिकाको अध्यक्ष जस्तो ठाउँमा निर्वाचित भएर होइन धेरै कामहरू गरिरहनु भएको छ। तपाईँको राजनीतिक चेत चाहिँ कहिलेबाट सुरु भयो फर्केर हेर्दाखेरि? अब राजनीतिक चेत चाहिँ म चाहिँ नि तपाईँको अब त्यो बेला भनौँ न बहुदल र निर्दलको कुराहरू थियो। 2046 सालको आन्दोलनमा सायद म तपाईँ 12-13 वर्षको उमेरको थिएँ। 13 वर्षको उमेरको थिएँ। त्यो बेला अब
नेपालमा पञ्चायती व्यवस्थाको अन्त भयो भन्ने रेडियोमा सुन्ने, गाउँमा अब हल्लाखल्ला हुने, हल्लाखल्ला भइसकेपछि अब पछि परिवर्तन पनि भयो। परिवर्तन पनि भइसकेपछि अब यो निर्वाचनका कुराहरू आए। त्यति बेला हामी सानसानै हुने, अब स्थानीय निर्वाचन भयो, राष्ट्रिय निर्वाचन पनि भयो। अब त्यो हामी त्यो भनौँ न, अब एउटा बच्चा हुँदा त्यसलाई हामीले नजिकबाट निहालेका थियौँ, हेरिराखेको थियो मनस्थितिमा। अब त्यो एउटा छाप आएको थियो। फेरि मेरो बुवा पनि डेमोक्रेट नै हुनुहुन्थ्यो, त्यो भावनाले उहाँ BBC खुब सुन्नुहुन्थ्यो बुवाले त्यति बेला रेडियो सुन्ने। रेडियो सुनिसकेपछि उहाँले देश विदेश र नेपालमा के भएको छ भनेर ठ्याक्क बिहान गाउँको मान्छेहरूलाई भन्नुहुन्थ्यो। अनि त्यो भइसकेपछि उहाँले त्यो गर्दै जाँदा अब हामी त्यो बुवाको नजिक हुँदा हामी धेरै कुराहरू सुन्ने मौका पनि पाउँथ्यौँ। र उहाँको यसो विचार गरे, उहाँको विचार पनि डेमोक्रेट नै रहेछ भन्ने त्यहाँबाट प्रभावित हुनुभयो। र म चाहिँ तपाईँको 7 क्लासमा पढ्दै गर्दा नेपाल विद्यार्थी सङ्घको राजनीति मैले सुरु गरेको। तपाईँको 2052 सालदेखि राजनीतिक यात्रा सुरु गरेको देखिन्छ होइन। त्यसपछि तपाईँ धनगढी केएमसीमा पढ्दै गर्दा पनि त्यहाँ नेभी सङ्घको इकाइमा बसेर काम गरेँ। मैले त्यहाँको सोभि निर्वाचन पनि लडेँ अनि पराजित भएँ त्यो बेला म 56 सालमा। अनि त्यसपछि फेरि बझाङ आउनुभयो तपाईँ? त्यसपछि म धनगढीमा बस्थेँ। अब बझाङ पछि म यो के भन्छ यो 62-63 को आन्दोलनको ताका काठमाडौँमा हामीले आन्दोलन गऱ्यौँ, धनगढी बस्दा आन्दोलन गऱ्यौँ। त्यो गरिसकेपछि बझाङ गएँ। बझाङ जाँदा बित्तिकै मलाई नेभी सङ्घको जिम्मेवारी प्राप्त भयो। मनोनित हो? होइन, निर्वाचित। अब त्यो बेला हामी स्कुलमा घुम्यौँ। अहिलेको जस्तो तपाईँको गाडी घोडाहरू पनि थिएन। गाडी पनि मेन लाइन हाम्रो तमैलसम्म मात्र पुगेको थियो र भुङ्गलको बेल्टमा पनि गाडी पुगेको थिएन। मैले काँडा बाहेकको त्यो बेलाको काँडा गाविस भन्थे, अहिलेको साइपाल गाउँपालिका, त्यो बाहेकका सम्पूर्ण जति बेला मावि विद्यालय थिए त्यो मावि विद्यालयमा जाँदा मैले नेभी सङ्घको इकाइ कमिटी गठन गरेर अनि त्यहाँको साथीहरू। नेभी सङ्घमा तपाईँले 9 वर्ष बिताउनु भयो? 9 वर्ष जिम्मेवारीमा बसेर नेभी सङ्घको अध्यक्ष। तत्कालीन समयको एक किसिमले फर्केर हेर्दाखेरि त्यति बेला त माओवादीको होइन सशस्त्र जनयुद्ध पनि थियो। मान्छे गाउँमा माओवादीको आतङ्क त्यतिकै नै थियो, डर त्रासले बाँचेको त्यो बेला समाज थियो। त्यो बिचमा चाहिँ राजनीतिक गर्दाखेरि आएको उतार चढाव चाहिँ कस्ता थियो? तपाईँले देखेको त्यति बेलाको समाज कस्तो थियो? अब त्यो बेला अब माओवादीले देशलाई आहाल बनाएको थियो। अब 62-63 पछि अलिकता 62 को आन्दोलन भइसकेपछि अब केही माहौल चाहिँ गाउँमा बनिराखेको परिस्थिति थियो, तर पनि त्रासको अवस्था थियो। अब हामी चाहिँ तपाईँको नेभी सङ्घ गठन गर्न जाँदा विद्यालयमा धेरै चाहिँ अवरोध भएका घटनाहरू पनि छन् होइन। अब त्यस्ता घटनाहरू पनि, त्यसका बावजुद पनि हामीले अब आफ्नो साङ्गठनिक कामलाई हामीले अगाडि बढाइराख्यौँ। र अब हाम्रो बझाङको त्यो बेला थुप्रै नेता साथीहरू हुनुहुन्थ्यो। नेताहरूको पनि हामीले साथ सपोर्ट भएका कारणले गर्दाखेरि हामी धेरै सफल भयौँ। समाजमा त्यतिखेर माओवादीको कतिको तपाईँले केही भोग्नुभयो? माओवादीको आतङ्कसँग अब नेता हुँदै गर्दाखेरि त्यहाँ अप्ठ्यारो कतिको थियो? धेरै अप्ठ्यारो नि। अब नेता हुँदा गर्दाखेरि हामीलाई थुप्रै नेताहरू को चाहिँ तपाईँको घरबार लुटेको पनि तपाईँहरूलाई थाहा छ होइन। अनि हाम्रो पूर्व गाविस अध्यक्ष हुनुहुन्थ्यो बर्गुहार रोगाजी, उहाँको चाहिँ तपाईँको घरै लुट्नुभयो। उहाँको चाहिँ खुट्टा चाहिँ तपाईँको घनले हानेर तपाईँको के भन्छ यसलाई हामीले के यो यता उपचार गर्न ल्याउनु पर्यो शिक्षण अस्पताल टिचिङमा। त्यो बेला त आतङ्कित थियो, त्रसित थियो समाज। अब माओवादी भन्ने बित्तिकै हामीले 6 बजे ढोका लगाइसक्नु पर्ने परिस्थिति थियो गाउँमा। अनि त्यति अलिकति मलाई पनि अनुभूति छ क्या त्यति बेलाको माओवादीका हरेक हरकतहरू होइन। त्यति आएर गाउँमा आएर उतिखेर त तास खेल्नेको मुखमा ऊ गरिदिन्थे होइन, त्यो मुखमै तासहरू ऊ गरिदिन्थे, रक्सी खानेलाई त्यतिकै पिँढे अन्य किसिमका ती पनि गर्थे। सँगसँगै अन्य किसिमका आतङ्कित क्रियाकलापहरू, मान्छेलाई डराउने धम्काउने लुट्ने कुट्नेसम्मका पनि होइन। एउटा गाउँमा धनी देखिनु भनेपछि उतिखेर पनि उसलाई लुट्नुपर्छ, यो शोषक हो, समाजको हो भन्ने तरिकाको त्यस्तो किसिमको डर थियो, त्रसित थियो। त्यो बेलाको स्थिति समग्र रूपमा भन्ने हो भने भयभीत नै थियो।
तर एउटा कुरा के अब उतिखेला माओवादी जुन उद्देश्यका साथ लडेका थिए भिडेका थिए गाउँ समाजमा परिवर्तनका ठुल्ठुला आवाजहरू जुन थिए तर फर्केर अहिले हेर्दाखेरि त त्यो ठ्याक्कै उल्टो देखिन्छ क्या सबैभन्दा धनी उनी नै सबैभन्दा होइन अब देशमा अनेक काण्डहरूमा जोडिएका मान्छे उनीहरू नै बडा दुःख लाग्दो कुरा क्या एउटा एक समयकालमा यिनीहरू परिवर्तन गर्लान् भनेर आशा पनि गरे 64 सालमा ठुलो चुनाव भयो ठुलो पार्टी पनि बन्यो तर परिणाममा जनताका हक अधिकारका कुरा र जनताका एउटा जीवनयापनसँग जोडिएका कुराहरूमा उनीहरू नजिक हुन सकेन आफ्ना जीवनका लागि समृद्धि बनाए सँगसँगै तपाईँको अर्को यात्रा मैले हेर्दै गर्दा त्यसपछि तपाईँ भारी मतका साथ जिल्ला कार्य समितिमा चयन हुनुभएको छ होइन सबैभन्दा बढी म्यान अफ द इलेक्सन भएर के अरे बझाङ जिल्लामा म नेभी सङ्घको अध्यक्ष मैले अब हस्तान्तरण गरिसकेपछि अनि तत्काल त्यो बेला 13औं महाधिवेशन भयो त्यो महाधिवेशनमा मैले नेपाली काङ्ग्रेसका प्रतिनिधि साथीहरू नेताहरूले अत्याधिक माया गर्नुभयो र मलाई चाहिँ नै तपाईँको म्यान अफ द इलेक्सन को के भनौँ न त्यो उसमा प्राप्त भए म्यान अफ द इलेक्सन हुने अब त्यो अवसर मैलाई नै पर्यो भनौँ न सौभाग्य मलाई तपाईँ लोकप्रिय हुनुहुन्छ सबैले तपाईँ एउटा नेताको रूपमा तपाईँलाई एउटा विश्वास गरे भनौँ न मतदानबाट मलाई लाग्छ अब यो मैले चाहिँ नि तपाईँको 10 वर्ष नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै गर्दा 9-10 वर्ष म चैनपुरको सदरमुकाममै बस्थेँ अनि जिल्लामा पनि पटक पटक घुमिरहेको थिएँ त्यहीको पुँजी निर्माण भएको जस्तो मलाई लाग्छ सङ्गठनमा काम गरेको मान्छे भएका कारणले गर्दाखेरि अब अत्याधिक मन पराउनु भयो होइन 13औं महाधिवेशनमा आइपुग्दाखेरि तपाईँ सदस्य हजुर 14औंमा म सचिव ठुलो छलाङ मार्नु भयो त्यहाँ पनि अत्याधिक मतका साथ भारी मतका साथ के अरे इलेक्सनको एउटा होइन सबैभन्दा बढी लोकप्रिय मत पाउने व्यक्तिमा तपाईँ अगाडि आउनु भएको थियो यो के हो लाग्छ तपाईँ राजनीतिक रूपमा एउटा विश्वास बझाङ जिल्लामा त तपाईँको छवि नेपाली काङ्ग्रेस विरुद्ध एउटा छ भन्ने विश्वास गर्नुहुन्छ अब यसलाई अब त्यो विश्वास त गरेकै छु हजुर तर पनि यो आफूले पनि केही न केही कर्म चाहिँ गर्नुपर्दो रहेछ होइन कर्मलाई विश्वास गर्छु म होइन कर्मलाई विश्वास गरिसकेपछि अब मैले बझाङ जिल्लाभरिका सम्पूर्ण साथीभाइहरू जति पनि चैनपुरमा आउनुहुन्थ्यो उहाँहरूसँग समन्वय सम्पर्क हुन्थ्यो त्यति बेला चाहिने तपाईँको कोही नागरिकताको कुरा लिएर आउँथे कोही चाहिने प्रशासनमा अन्य कामहरू लिएर आउँथे कोही मालपोतमा आउँथे न गाडीको पहुँच थियो मान्छे त्यहाँ चिनजान कमै हुन्थ्यो कोही बिरामी भएर हस्पिटलमा आउँथे होइन अब थुप्रै काम कोही अब जिल्ला प्रहरी कार्यालयमा काम परेर आउँथे अब तिनीहरूलाई सहजीकरण मैले गरिदिन्थेँ भनौँ न जस यहाँसम्म नेपाली काङ्ग्रेस विरुद्धको राजनीति चाहिँ अहिले सचिवसम्म हुनुहुन्छ तपाईँ बझाङ जिल्ला कार्य समितिको होइन नेपाली काङ्ग्रेसको सचिव जस्तो जिम्मेवार पदमा पनि हुनुहुन्छ ठ्याक्कै 2079मा चाहिँ अब स्थानीय गाउँपालिकाको अध्यक्ष बन्नुभएको छ त्यसमा हामी अहिले एकछिनमा आउँला तर अर्को कुरा तपाईँको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि हजुरका पिताजी होइन जो 2001 सालमा जन्मिनुभयो त्यो बेला जन्मिँदै गर्दा केही वर्षभित्रै उहाँ दृष्टिविहीन हुनुभयो होइन उहाँ त्यसपछि उहाँले तपाईँलाई हुर्काउँदै बढाउँदै गर्दा तपाईँका कति 7वटा सन्तान होइन उहाँ दाजुभाइहरू 7वटा सन्तान त्यो परिस्थितिमा बाबु दृष्टिविहीन हुँदै गर्दा त्यो समयकालमा फेरि एउटा कुनै न कुनै काम गर्नु पर्दाखेरि तपाईँ कसरी हुर्किनु त्यो सङ्घर्ष के छ तपाईँको पारिवारिक भित्रको सङ्घर्ष त्यो भित्रको कुरा भनेको अब सामान्यतः बुवाले पहिला पसल चलाउनुहुन्थ्यो कालुखेतीमा एउटा व्यापारिक व्यवसाय गर्नुहुन्थ्यो पछि अब हामी अलिकता ठुलो हुँदै गर्दा अब त्यो पसल पनि हामीले छोड्यौँ भनौँ न हामीले बुवाले गरेको अब मैले पनि 3-4 वर्ष पसल हेर्ने गरेर बसेका थिएँ र अर्को कुरा हामी कृषिसँग पनि जोडिएको भएको कारणले गर्दाखेरि अब त्यो बेला धेरै ठुलो चाहिने तपाईँको मार्केट नभए पनि अब कृषिले अब खाना लाउनलाई पुग्ने भइसकेपछि अब त्यो बेलाको समाजमा अहिलेको जस्तो भनौँ न धेरै चाहिने तपाईँको खर्चालु समय पनि थिएन अब त्यसले गर्दाखेरि अब हाम्रो पारिवारिक अवस्थालाई जेनतिन अब चलाउनु भयो बुवाले तर एउटा कुरा के अब दृष्टिविहीन बाबु हुँदै गर्दाखेरि कुनै न कुनै अब उनले जति सक्थे त्यो त तपाईँहरूले पाउनु भएन होला नि त
अब यसमा पछुतो चाहिँ छैन जति गर्नु भएको छ यो उहाँकै देनले प्राप्त भएको अहिले उहाँ एउटा सामाजिक कर्म पनि निकै जोडिने होइन त्यो बेलामा अनि त्यहाँका विद्यालयलाई पनि भाग्योदय प्राविलाई पनि उहाँले स्थापित गरिदिनु भयो त्योबाट कतिको प्रभावित हो तपाईँ एउटा राजनीतिकमा आउनु होइन बुवा सेवाको भावमा जोडिनु सोसल काममा बढी लाग्नुहुन्थ्यो उहाँ चाहिँ तपाईँको सोसल काम गर्नुहुन्थ्यो गाउँमा भएका बाटाघाटाहरू जस्तो भदौको महिना लाग्ने बित्तिकै सबैले सोध्न जानुपर्छ त्यो बेला त बाटाघाटाहरू सोध्ने चलन थियो अब त्यो अब अहिलेको जस्तो खुला दिशामुक्त भइसकेको अवस्था हुन्थेन होइन अति बाटाघाटा सोध्नुपर्छ अनाज पनि भित्याउने बेला भयो भन्नुहुन्थ्यो अनि कुलाहरू हाम्रो पानी ल्याउने कुलाहरू सिँचाइका कुलाहरूको गर्दाखेरि अब यो कुल्याउने बेला भइसक्यो कुला पनि सोध्न जानुपर्छ भनेर उर्दी गर्नुहुन्थ्यो होइन र सँगसँगै उहाँले त्यो एउटा भाग्योदय मेरो गाउँमा एउटा भाग्योदय निम्न माध्यमिक विद्यालय छ अहिले आधारभूत विद्यालय छ त्यो विद्यालय चाहिँ नि तपाईँको को स्थापना गर्नका लागि उहाँ लाग्नुभयो त्यो बेला जिल्ला शिक्षा कार्यालयमाबाट पनि त्यसको सम्बन्धन प्राप्त गर्नुभयो उहाँसँग थुप्रै मान्छे हुनुहुन्थ्यो तर पहिलो चाहिँ नि तपाईँको विद्यालय चाहिन्छ यो ठाउँमा भनेर बुवाले आवाज उठाउनु भएको उहाँ चाहिँ नि तपाईँको त्यो विद्यालयको पटक तपाईँको अध्यक्ष पनि बन्नुभयो विद्यालय व्यवस्थापन समिति 3-4 पटक उहाँ अध्यक्ष आफै बन्नुभयो हजुर अनि परिवारभित्रको एउटा पिताजी दृष्टिबिन हुँदै गर्दा माताजीको कतिको थियो भूमिका थियो तपाईँको अब आमाले चाहिँ किनभने 7-7वटा सन्तान हुर्काउँदै बढाउँदै गर्दा त्यसले एउटा अर्थ राख्छ जस्तो लाग्छ कि मलाई चाहिँ माताजी आमा चाहिँ एकदम मेहनती हुनुहुन्थ्यो हजुर होइन उहाँले चाहिँ नि तपाईँको कृषि कर्ममा बढी विश्वास गर्नुहुन्थ्यो हजुर होइन उहाँले चाहिँ नि तपाईँको अब कृषि कर्मै गरेर हामीलाई हुर्काउनु भएको पढाउनु पनि भयो हुर्काउनु भयो होइन बिहे बारी पनि गराउनु गरायो अब अहिलेको यो स्थानसम्म आइपुग्दा सबै बुवा र आमाको निकै ठुलो चाहिने तपाईँको देन छ भनौँ न होइन अब त्यत्रो हाम्रो 5 जना दाजुभाइ 2टा दिदीबहिनी अनि सबै चाहिँ तपाईँको शिक्षित बनाउनु भयो होइन उहाँले अब त्यो यसमा बुवा आमाको महत्त्वपूर्ण हात छ उहाँले आफूले नखाएर पनि हामीलाई चाहिँ तपाईँको पढाउनु लेखाउनु भयो होइन त्यही हो अब त्यति बेला अब जमाना पनि अब अहिलेको जस्तो परिस्थिति थिएन खुल्ला थिएन सबै ठाउँ जान सक्ने पहुँच पनि थिएन त्यो अवस्था थियो अनि पछिल्लो समय तपाईँ राजनीतिका हरेक कर्ममा के अरे सम्मिलित हुँदै गर्दा गाउँपालिकाको अध्यक्षमा भारी मतका साथ निर्वाचित हुनु करिब 32-32.5 होइन 100 मतका साथ विजयी हुनुभयो कति भयो कार्यकाल कति वर्ष भयो अब 3 वर्ष भयो कस्तो बितिरहेछ अब अहिलेसम्म ठिकै छ होइन अब जति गर्न सकिन्थ्यो गर्नु पर्थ्यो त्यति हुन सकिरहेको अवस्था छैन देशको परिस्थिति अब फेरि अब यो पालिकासँग आफैले बनाउन सक्ने स्रोत साधन पनि छैन हिमाली जिल्ला त्यही पनि बझाङ होइन बझाङको पालिकामा आफ्नो स्रोत कम हुने हामीले सङ्घीय बजेट र तपाईँको के अरे प्रदेशको बजेटको भरमा हामीले कार्यक्रमहरू निर्माण गर्नुपर्ने त्यो भएका कारणले गर्दाखेरि गर्नुपर्ने कामहरू त थुप्रै छन् तर पनि अब हामी लागिराखेका छौँ होइन हाम्रो चाहिने तपाईँको टिम अब पालिकालाई समृद्ध बनाउनका लागि पालिकालाई सफल पार्नका लागि पालिकाको चाहिने जनजीवनलाई चाहिने तपाईँको अलिकता भए पनि हामीले माथि उठाउनका लागि हाम्रो प्रयास चाहिँ जारी छ नेतालाई किन गाली गर्छन् मान्छे के लाग्छ हजुरहरूलाई चाहिँ एउटा कुरा क्या नेता जिम्मेवारमा बसेपछि गाली पाउँछ जिम्मेवारी अघि आउनु चाहिँ यो चाहिँ सम्भावना हो यो चाहिँ आशाको धरोहर हो है आशाको केन्द्र हो है युवा हो है भन्छन् तर जिम्मेवारीमा खासमा जिम्मेवारीमा पुगेपछि मान्छे बिग्रिने हो कि त्योभन्दा अगाडि नै उसको त्यो नदेखिएको मात्र हो त्यो नै होइन यस्तो रहेछ हामीले पनि हामी सत्ता बाहिर बस्दाखेरि हामी यो गर्दै हुन्थ्यो कि होइन यो भइदिए हुन्थ्यो कि हजुर भन्ने चाहिँ हाम्रो पनि सोच हुन्थ्यो तर सत्ता भन्ने चिज चाहिँ फरक चिज हो कि सत्ता भन्ने चिज भनेको फरक चिज हो त्यहाँ धेरै ठुलो चुनौती पनि छ सम्भावना पनि छ
त्यहाँभित्र थुप्रै प्रक्रिया पनि छ अनि तर यो जान्न जरुरी छ क्या यो मान्छे भ्रममा छौँ क्या हामी सबै हो त त्यही त म जहिले पनि भन्ने गर्छु हामीले जनतालाई बुझाउन सकिरहेको छैन त्यो जिम्मेवारी पनि हामी राजनीति गर्ने नेताको हो भन्छु कि त्यहाँनिर हामी सुकिरहेको हो क्या जो हामीले गाली खानुपर्ने हामीले चाहिँ तपाईँको बाटोमा हिँड्ने बित्तिकै नेता भनेपछि यो अब नेता भनेपछि एकदम अहिले त होइन सबैभन्दा खतम मान्छे हो त्यो यो होइन सबैले अब त्यो भएको कारणले गर्दा परिभाषा भाष्य निर्माण भयो होइन अब यसलाई चिर्नका लागि त्यो काम पनि फेरि हाम्रै हो होइन त्यो जनतालाई चाहिने तपाईँको हामीले बुझाउन नसक्नु त्यो जिम्मेवारी पनि हाम्रो हो जस्तो मलाई लाग्छ कि त्यो हाम्रै कारणले चेतना स्तर त्यही छ अब समाज जस्तो छ सायद नेता पनि त्यस्तै हुने हो कि त्यस्तो चाहिँ समाज भनौँ न हाम्रो समाज जसरी विकासक्रम भइरहेछ समाजले जस्तो ढङ्गले सोच्दछ अथवा उसका कर्महरू जस्ता छन् त्यस्तै लाइनमा अलिकति मेल केही कुराहरूमा त त्यसले पनि प्रभाव पार्छ हजुर यो सोसाइटी भन्ने चिज चाहिँ तपाईँको समाज भन्ने चिज चाहिँ प्रभाव पार्छ होइन अब तर पनि त्यसलाई पनि चिर्नुपर्छ हामी चाहिँ नेता भइसकेपछि होइन हामी अगुवा भइसकेपछि खासमा तपाईँलाई गाली गर्नुपर्ने हो कि होइन के लाग्छ एउटा नेतालाई क्या तपाईँहरूले प्रतिनिधिको मलाई लाग्दैन ए त्यस्तो जति गाली गर्छन् नि त्यति पर्ने हो होइन त्यति गर भन्ने जस्तो यो यस्तो छ हामीलाई चाहिँ तपाईँको अब यो नेताहरू पनि आफैमा विज्ञता हासिल गरेको व्यक्ति त्यही समाजमा हुर्किएको त्यही माटोमा बसेको होइन एउटा जिम्मेवारी मात्र जनताले दिएको हो त होइन जनताले त्यही जिम्मेवारी दिएर त्यो ठाउँमा पुगेको हो तर अब त्यो नेतालाई पनि के थाहा छ भन्दाखेरि मेरो समाज चाहिने तपाईँको यसरी चाहिने यसलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने चेतना उसको पनि छ जनताको पनि त्यही छ होइन तर हामीले बुझाउन मात्र नसकेको हो कि हामीले बुझाउन सकिरहेको छैन त्यसको कमजोरी मैले पटक भन्छु त्यसको कमजोरी त्यसको चाहिँ अब्जस पनि हामीले लिनुपर्छ जिम्मा लिनुपर्छ किनभने नेता भनेपछि राम्रो काममा त हामीले गरेको हो भनेर त्यसको जिम्मा लिने नराम्रो चाहिँ कसैले गरेको भन्न मिल्दैन नेता त्यो होइन क्या नेताले त त्यहाँ हजुर नेता आफैमा गल्ती कमजोरी सहितको नहुन सक्छ क्या हुन्छन् त्यसका कमजोरी पनि तर त्यसलाई सुधार्दै जाने त्यसलाई परिष्कृत गर्दै जाने थप के हो यसको समाधानको बाटो खोज्दै जाने त्यसलाई पनि नेता मान्ने हो त कमजोरी त हुँदैनन् भनेर त एउटा मान्छे हो नि त नेता भनेको कुनै एउटा मूर्ति जस्तो होइन चमत्कारी प्राणी त होइन हिजो त्यही समाजमा थियो उसले जिम्मेवारी पाउने बित्तिकै ऊ भोलि बिहानै च्यान्जो हुन्छ भन्ने पनि होइन तर प्रश्न गर्न छोड्नुहुन्न प्रश्न गर्न छोड्नु हुँदैन नेतालाई किनभने जिम्मेवारीमा सत्तालाई नै प्रश्न गर्ने हो होइन सत्तालाई त प्रश्न गर्ने हो झकझक्याउने हो कि होइन अनि राम्रो किसिमको सुझाव दिने हो सल्लाह दिने हो सबै काम नहुन सक्यो भने केही काम त हुन्छ नि भइराखेको हुन्छ नि होइन यसले गर्दाखेरि अब त्यो हामीले नै बुझाउन सकेका छैन जस्तो मलाई लाग्छ छान्नाको भूगोलतिर फर्किन चाहेँ मैले माथिको गडराई माथि के अरे गोर्खालीदेखि तलको के अरे अन्तिमवटा जराडसम्म खैराडासम्मका त्यो भूगोल हेर्ने हो भने विकासको ठुलो एक किसिमको सहज सम्भावना देखिन्छ क्या विकास गर्न सहजै छ भनेर त्यहाँका पूर्वाधारहरू निर्माण गर्ने कुराहरूदेखि लिएर तर त्यहाँ हामी कहाँ चुकिरहेछौँ ठ्याक्कै अब मलाई त थाहा छैन होइन तपाईँको आँखाले के देख्छ त्यहाँका साँच्चीकै हाम्रो समाजमा एउटा विकास कहाँ पुग्यो मैले हुन त एउटा यसरी पनि सोच्न सकिन्छ आजभन्दा 10-12 वर्ष अगाडिको छान्ना र आजमा त धेरै फरक छ नि होइन धेरै फरक छ किनभने आज गाउँ टोलसम्म सानो ठुलो सडक पुगेकै छ कुनै न कुनै एउटा पिसिसी बाटो भन्ने तरिकाले पुगेकै छ होइन खानेपानी कहीँ कसैको गाउँमा छ कि छैन सबैको गाउँमा छ होइन अब अन्य कुराहरू भनौँ अब अन्य साना सुविधाको कुराहरू पनि पुगेको छन् अहिले पछिल्लो समय त तपाईँको राष्ट्रिय प्रसारण लाइनले घर घरमा सबैको घरमा विद्युतको उपलब्धता पनि भइरहेको छ होइन यी यावत कुराहरू त छन् देखिन्छन् तर पनि मान्छे निराश चाहिँ किन हुन्छन् यस्तो छ फाउन्डेसन हाम्रो खप्तर छान्ना गाउँपालिकाभित्र एउटा जग कोरिसकेको छ हो त्यो चाहिँ 74 सालमा पनि ठुलो चाहिने तपाईँको विकासको निर्माणको एउटा लहरै चलिरहेको थियो अब हाम्रो विडम्बना भनेको हामीलाई प्राकृतिक विपद दुईटा भोग्नु पर्यो हामी एउटा 78 सालको बाढी एउटा चाहिने 81 सालको भूकम्प होइन यो दुईटा चाहिने तपाईँको हामीले यो प्राकृतिक विनाशलाई भोग्नु पर्यो अब त्यसले गर्दाखेरि भएका केही संरचनाहरू होइन
अघिल्लो सालमा 74 सालमा बनेका संरचनाहरू भत्किए, त्यसको पुनर्निर्माण गर्नुपर्ने परिस्थिति आयो होइन। अब भूकम्पले पनि धेरै घरहरूको क्षति भयो, अब त्यसलाई पनि पुनर्निर्माणमा लिनुपर्ने अवस्था आयो। विद्यालयका भवनहरू, तपाईँको स्वास्थ्य कार्यालयहरू होइन, यिनीहरूलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको छ। अझै पनि हामीले त्यो पुरा गर्न सकिराखेका छैनौँ। एउटा जो फाउन्डेसन बनिराखेको छ, अब त्यसलाई सुधारेर अगाडि गइराख्यो भने फेरि विकास भनेको चिज चाहिँ झम्म आज राति बोलेर भोलि देखिने चिज होइन, एउटा प्रोसेस हो। यसको प्रोसेस हुन्छ, विकासको प्रोसेस हुन्छ होइन। अब यो प्रोसेसलाई पनि हामीले जनतालाई होइन बुझ्न जरुरी छ। हामी एउटा कसैलाई आलोचना गर्ने न्युमा नै, गाली गर्ने उसमा नै, त्यसमा रमाउन जस्तो देखिन्छ क्या। हामी दुईटै तरिकाले एङ्गलले हेरौँ न। तपाईँको 2072 साल त्योभन्दा अलि अगाडि होला सायद खप्तर छान्नामा सडक सञ्जाल विस्तार भएको कति सालमा हो? सडक सञ्जाल त हाम्रो चाहिँ तपाईँको 73 सालदेखि नै सुरु भइसक्यो। त्यो मेन रोड जेस 72 काट्न सुरु भएको, एक व्यक्ति 1 लिटर तेल भनेर यो अभियानका साथ सुरु भयो नि। त्यति बेला त हामी तमिलमै भारी बोक्न जान्थ्यौँ नि, तमिलमै जान्थ्यौँ होइन। तर अहिले त कुना सबै गाउँ गाउँमा त एक किसिमको होइन सडक विस्तार भएको देखिन्छ। तर यो बिचको अवधि हेरौँ न, 10-12 वर्ष भयो होइन। दुईवटा स्थानीय सरकार 2073 सालदेखि राज्य पुनर्संरचनामा गइसकेपछि, त्यसपछि 74 मा चुनाव भयो, त्यसपछि स्थानीय सरकारले गरेका कामहरू त थुप्रै छन् क्या, थुप्रै छन् होइन। अति थुप्रै कामहरू आम मान्छेले कतिपय अनुभूति पनि गरेका होला, जो त्यहाँ दैनिक जीवनसँग जोडी होइन, आफ्नो रोजीरोटी सम्हालमा त्यहीँ बाँचिरहेका छन्, त्यो भूगोलमा नै बसिरहेका छन्, उनले केही न केही फिल गरिरहला। तर पछिल्लो समय एउटा विकासको सायद त्यो एउटा भनौँ निराशा, विकास चाहेका तर निराशा देखिरहेका होइन। मान्छे विश्व दुनियाँमा फैलिए, विदेशको विकासलाई हेर्न थाले होइन, अनि त्यसैसँग तुलना गर्न थाले। त्यो तुलना गर्दै गर्दा त हामी त धेरै पछाडि छौँ, धेरै ब्याक छौँ। यो खालले मान्छेलाई एउटा निराशा पैदा गरे हो कि जस्तो पनि लाग्छ क्या। ठ्याक्कै त्यो पनि एउटा फ्याक्टर हो होइन। अर्को फ्याक्टर के छ भने जस्तो हाम्रो जो अहिले विभिन्न आन्दोलन भयो, अस्ति पनि ज्यान्जी आन्दोलन पनि पछिल्लो समय यो घटना भयो होइन। अब यो के हो भन्दाखेरि जस्तो मान्न विकास पनि तपाईँको समानुपातिक ढङ्गबाट भएको छैन नेपालको चाहिँ तपाईँको यो नेताहरूप्रति जो हामीभन्दा पनि माथिल्लो तहमा बस्ने नेताहरू जो हुनुहुन्छ, उहाँले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित, आफ्नो जिल्ला केन्द्रित बजेटहरू निर्माण गर्ने होइन, आवश्यकता पहिचान नगरेर चाहिँ तपाईँको योजनाको बाँडफाँड गर्ने किसिमका थुप्रै कामहरू भएका कारणले पनि निराश चाहिँ भएको छन् हो कि होइन। अब यसलाई मात्र सुधारेर गयो भने समानुपातिक ढङ्गबाट भनौँ न होइन, विकासको चाहिँ अवधारणा अगाडि बढाउने हो भने मलाई लाग्छ तपाईँको यो देश यति सानो देश छ होइन। अब 753वटा तपाईँको स्थानीय तहहरू छन्, यसमा विकासको चाहिँ नि तपाईँको स्टेप अगाडि बढ्छ जस्तो मलाई लाग्छ कि सानो सुधारले धेरै ठुलो परिवर्तन हुन्छ। त्यो गर्नका लागि हाम्रो नेताहरू जो हामीभन्दा माथिल्लो तहमा बसेका छन्, जो नीति निर्माण तहमा बसेका छन्, तिनीहरूले त्यति मात्र चेन्ज गर्ने बित्तिकै पनि धेरै ठुलो विकास हुन्छ। हो नि राज्यका एउटा नीति निर्णयले पनि धेरै कुरा प्रभाव पार्छ नि। हामी त अझै यो सुदूर, यो काठमाडौँबाट त धेरै टाढा दूर सुदूर होइन, खप्तर छान्ना गाउँपालिकाका मान्छे, त्यो भूगोलमा त राज्यको नजरै पुग्दैन होइन। तर अझै तपाईँहरू जतिका अलिकति नेताहरू जो केन्द्र प्रदेशसम्म पहुँच राख्छन्, अलिकति त्यहाँ धाउँछन्, अलिअलि भए पनि विकासको एउटा आवास होइन, केही न केही अब बजेट जस्तो अलिकति म्यानेज गर्ने कुरामा। हाम्रो खप्तर छान्नकै कुरा गर्दाखेरि अब हाम्रो त्यो सेती लोकमार्गले लगभग 29 किलोमिटर हाम्रो चाहिँ तपाईँ त्यो चाहिँ किन बन्न नसक्या, त्यो के कारण? सेती लोकमार्गले थिचोलेर हजुर ल्याएको छ होइन। 29 किलोमिटर सडक चाहिँ नि हाम्रो सेती लोकमार्ग अब यो सङ्घीय सरकारले हेर्ने ठुलो गौरवको योजना को रूपमा यसलाई सरकारले लगेको छ। यो चाहिँ टिकापुरबाट सुरु भएर उरै भन्ज्याङसम्मको यसको चाहिँ नि
अन्तिम बिन्दु हो चाइनासँग जोड्ने। अब त्यो भएका कारणले गर्दाखेरि जस्तो अरू सङ्घ संस्थाले पनि के अरे अरू जस्तो प्रदेश सरकारले पनि नहेर्ने, अब पालिकासँग त हाम्रो सडक बनाउने त्यत्रो उ गर्ने पैसा नै हुँदैन भनौँ न होइन। हामीले आएका पहिराहरूलाई पन्छ्याएर गाडी हिँड्ने बाटो मात्र बनाउन सक्ने हो। त्यसलाई चाहिँ तपाईँको पक्की बनाउनका लागि, त्यसको चाहिँ स्ट्रक्चर बनाउनका लागि त अनि ठुलै चाहिने तपाईँको पैसा पनि खर्च हुन्छ। अब म निर्वाचित भइसकेपछि म पटक मन्त्रालय पनि धाएको छु। बल्ल तल्ल एउटा फाइल चाहिने तपाईँको मन्त्रालयमा पुगेको थियो। अस्तिको जेनजी आन्दोलनले गर्दाखेरि त्यो फाइल पनि जल्यो र पछि चाहिने हामीले चाहिँ तपाईँको त्यहाँ सेटिलोङ मार्ग हेर्ने एउटा अफिस छ, त्यसलाई पुनः पठाउने भनेर यता पठाएको छु। त्यो काम अगाडि बढ्छ भन्ने न्युज आएको थियो। त्यो काम अगाडि बढ्छ त्यो काम अगाडि बढ्छ। अब फेरि यो ठुलो छ के अरे एरिया ठुलो भएको कारणले गर्दाखेरि अझ मैले त मानव बस्ती भएको ठाउँबाट सुरु गर्नुपर्छ भनेर मैले डी साहबसँग पनि कुरा राखेँ। मैले अघिल्लो मन्त्रीज्यूसँग पनि, मैले अर्थमन्त्रीज्यूसँग पनि त्यही कुरा राखेर यसको स्रोत सुनिश्चितता गराइदिनु पर्यो, यो रोडको स्रोत सुनिश्चितता गराइदिनु पर्यो र मानव भएको ठाउँबाट पहिला चाहिँ तपाईँको स्ट्रक्चर बनाएर गाडी हिँड्ने भन्नु पक्की बनाउने तर्फ अगाडि बढ्नुपर्छ। जस्तो अब यो कैलालीबाट माथि चढ्दाखेरि धेरै ठुलो जङ्गल छ होइन। अब बिचबिचको गाउँहरू छन्। अब त्यो सडक जोडिएको ठाउँमा जस्तो पहिलो त जस्तो यता तलबाट बनाउँदै गऱ्यो भने त हाम्रोमा त अन्तिममा पुग्ने हो। त्यसैले जहाँ जहाँ मानव बस्ती छ त्यहाँबाट सुरु गर्ने होइन भन्ने टाइपको पनि मैले चाहिँ तपाईँको कुरा राखेको छु। सायद मलाई लाग्छ। ठिक छ। अब यो हामी के अरे अर्को कुरा चाहिँ तपाईँको छान्ना क्षेत्रको विकास निर्माणका कुराहरू, भौतिक विकासका कुराहरू एउटा पाटो रहे। तर कतिपय कुराहरू के हुन्छ भने एउटा शासक सत्तामा बस्दै गर्दा, कुनै पनि व्यक्ति जिम्मेवारी ठाउँमा बस्दै गर्दा त्यो डेलिभरीको कुरा हुन्छ क्या। मतलब त्यहाँ हरेक दैनिक जीवनसँग जोडिएका कुराहरू, एउटा प्रशासनिक होइन, त्यहाँ कर्मचारीले गर्ने व्यवहारदेखि त्यहाँको एउटा नेताले आफ्ना डिसिजनहरू लिने कुराहरूमा, उनले बजेट त्यहाँ तर्जुमा गर्ने कुराहरूमा, त्यसमा बढी रिस राग पनि हुन्छ कि होइन। आफ्ना ठाउँमा हेर्ने, आफ्ना के अरे नजिकका मान्छेहरूलाई बजेट वितरण गर्ने, यस्ता कुराले पनि आक्रोश थपिरहेको हुन्छ क्या। एउटा सुशासनको आभास दिलाउने खालका कामहरू त कमै भएको छन् जस्तो लाग्छ मलाई छान्नमा पनि। किन यसमा चुक्नु भएको छ? अब म त पहिलो कुरा म आफूमा पनि म त्यो धारणा राख्ने व्यक्ति नै होइन। मैले जति पनि विकास गरेको छु, जति पनि निर्णयहरू गर्छु, म चाहिँ तपाईँको खप्तर छान्नाको 7वटा वडालाई आफ्नो अगाडि राखेर कहाँ हो त पहिलो चाहिँ तपाईँको समस्या यसमा हेर्नुपर्छ भनेर मैले राखिराखेको छु। अब नजर अघि भनेकै जस्तो नजर कतै पर्यो भने हो कि होइन, अब त्यो गलत पनि हुनसक्छ नि त। त्यसैले के भन्दाखेरि त्यो नजर हो। तर मेरो हकमा त्यो कुरा छैन। अब डेलिभरीको कुरामा पनि जस्तो मान्नु, अब हामीमा अहिले यो सङ्घीयता आएको अब लगभग 7-8 वर्ष भइसक्यो। कर्मचारी अभाव हुने, अब भर्खरै चाहिने तपाईँको हामीले फुल प्रमुख प्रशासकीय अधिकृत पाएका छौँ। निमित्तको भरमा हामीले चाहिने तपाईँको प्रमुख प्रशासकीय अधिकृतको ले हामीले काम चलाइराखेका छौँ भनौँ न पालिका। अब सङ्घले चाहिने तपाईँको सङ्घीय सरकारले पठाउने प्रमुख प्रशासकीय अधिकृतलाई भनेपछि अब हामी निमित्तको भरमा चाहिँ तपाईँको चलाइराखेका छौँ। यसले गर्दाखेरि काहीँ न काहीँ चाहिँ तपाईँको ल्यागिङ चाहिँ भएको छ, काहीँ न काहीँ डिस्टर्ब चाहिँ हुन्छ। त्यहाँका समुदायमा बस्ने, त्यहाँका सेवाग्राहीलाई अप्ठ्यारो पारेको छ, काहीँ न काहीँ पारेको छ। किनभने हो त्यही हो रिस। मान्छे अहिले त फेरि हरेक कुराहरू प्रविधिमा जोडिएको छ, तुरुन्तै चाहिन्छ, फास्ट चाहिन्छ। तर मैले भनेको छु कर्मचारी मित्रहरूलाई, हाम्रो चाहिने तपाईँको नेपालमा 3 किसिमको सङ्घीयता आएको छ। एउटा प्रशासनिक सङ्घीयता, एउटा चाहिने राजनीतिक सङ्घीयता, एउटा वित्तीय सङ्घीयता। यो 3वटा सङ्घीयता छ होइन। जस्तो राजनीतिक सङ्घीयताको काम भनेको हामीले जनप्रतिनिधिले गर्ने हो। हामीले यसमा हाम्रो ड्युटी पुरा हुनुपर्छ, हामीले यसलाई ड्युटीफुल हुनुपर्छ होइन। हामीबाट यसमा कुनै कमी कमजोरी राख्नुहुन्न। र प्रशासनिक सङ्घीयता भनेको प्रमुख प्रशासकीय अधिकृतले चलाउने, यता सचिवहरूले चलाउने, मन्त्रालय सचिवहरूले चलाउने र तपाईँको के अरे पालिकाहरू चाहिँ स्थानीय सरकारहरू तपाईँको प्रमुख
ठाउँहरूमा प्रशासकीय अधिकृतले चलाउने त्यो कुरामा तपाईँले एकदम चाहिने तपाईँको डेलिभरी दिने कुरा छ, सुशासनको कुरा छ, सबै कुरा जोडिएको छ। त्यहाँ चाहिने तपाईँको कुनै किसिमको पनि कमी कमजोरी नगर्ने। र अर्को वित्तीय संहिता छ। अब वित्तीय संहिताको काम भनेको जस्तो मान्न हाम्रो सानो युनिट लेखाले हेर्छ होइन, लेखातिर जोडिएको हुन्छ। अब लेखामा गइसकेपछि कुनै पनि सेवा गराएको काम चाहिँ तपाईँको विदाउट 1-2 मिनटमा हुनुपर्छ भनेर मैले निर्देशन दिइरहेको छु र अब निर्देशन दिन्छु पनि। त्यही अनुरूप काम भएको पनि छ। अब कहिलेकाहीँ यो कर्मचारी अभावका कारणले समस्या चाहिँ उत्पन्न हुन्छ। अहिले पनि हाम्रो चाहिँ एउटा कुरा क्या, अब हामी के अरे तपाईँको एउटा गाउँपालिकामा एउटा अध्यक्षबाट कति आशा गर्ने? साँच्चै कि हामी त सायद यो प्रधानमन्त्रीको भन्दा नि बढी आशा एउटा अध्यक्षबाट गर्छौँ जस्तो लाग्यो क्या, होइन? यस्तो छ। त्यो एउटा अध्यक्षसँग कति पुँजी हुन्छ? प्रदेश सरकारले यो सङ्घीय सरकारबाट कतिको रुपियाँ आउँछन्, सिधा कुरा होइन? यहाँबाट कति रुपियाँ फाल्दाछन्? अनि तपाईँले कति पुँजीगत खर्च गर्नुहुन्छ? मतलब विकास निर्माणमा कति खर्च हुन्छ, कहाँ खर्च हुन्छ, त्यहाँ रुपियाँ कति आउँछन् र त्यो पैसा कहाँ जान्छ? अब त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनु न। त तुमलाई मारिसक्यो, न त प्रधानमन्त्रीले गर्ने काम जतिको आशा तपाईँबाट गर्छन्, होइन? अब नेपालमा सङ्घीयता आइसकेपछि हजुर होइन, स्थानीय सरकारलाई थुप्रै चाहिने तपाईँको अधिकारहरू दिएको छ। हामीले चाहिँ यो केन्द्रीय सरकारको सङ्घ सरकारको चाहिँ तपाईँको 21वटा मन्त्रालयले गर्नुपर्ने काम पनि स्थानीय सरकारको सानो युनिटले गर्नुपर्ने परिस्थिति छ र तपाईँको प्रदेशको चाहिने तपाईँको 6-7वटा मन्त्रालयले गर्नुपर्ने काम पनि हामीले गर्नुपर्ने परिस्थिति छ होइन। त्यो ठोकिन्छ भनौँ न, केही न केही काम तपाईँको स्थानीय सरकारमा ठोकिन्छ। अधिकार थुप्रै दिएको छ, स्रोत कम पठाएको छ, हो कि होइन? जस्तो समग्र रूपमा हेर्ने हो भने एजिएल भोलममा हेर्ने हो भने हाम्रो पालिकाको चाहिने तपाईँको बजेट चाहिने 40-45 करोड 41 करोडको देखिन्छ। त्यो सबै चाहिने तपाईँको भोलुममा हेर्ने हो भने त्यसमा कर्मचारीको तलबदेखि लिएर होइन, हरेक कार्यालय चाहिने सञ्चालनदेखि लिएर टिचरहरूको भनौँ न सबैको तलब त्यसलाई जोडेर बजेट बन्ने हो। र हामीले विकास गर्नका लागि मात्र भनेर खप्तडछाना गाउँपालिकामा तपाईँको 8-9 करोडको हाराहारीमा बजेट हुन्छ। 9 करोड। अनि 9 करोड बजेटमा हाम्रो चाहिने तपाईँको भित्र चाहिने तपाईँको पालिकाभित्र शाखाहरू छन्। जस्तो स्वास्थ्यको जिम्मेवारी हामीलाई दिएको छ, स्वास्थ्य शाखा हामीले हेर्नुपर्छ, स्वास्थ्यमा बजेट छुट्याउनुपर्छ होइन। तपाईँको शिक्षा शाखा छ, शिक्षा शाखामा हामीले चाहिने तपाईँको हामीले हेर्नुपर्ने छ, त्यहाँ बजेट छुट्याउनु पर्ने छ। प्रशासन शाखा छ होइन, अनि तपाईँको कृषि शाखा छ, भेटनरी शाखा छ होइन। त्यसको जिम्मेवारी त हामीलाई दिएको छ। सङ्घले चाहिने उनीहरूको तलब सब दिएको हुन्छ, 2-4वटा कार्यक्रम मात्र दिया हुन्छ। अरू चाहिने कार्यक्रमहरू त हामीले त्यही बजेटबाट तय गर्नुपर्ने हुन्छ। अनि त्यो बजेटबाट तय गरिसकेपछि हामीसँग पूर्वाधारको चाहिने तपाईँको क्षेत्रमा काम गर्ने जो पूर्वाधार, अहिले सबैको नजर पूर्वाधारतिर हुन्छ नि त, अरू काम भएको देखिँदैन। जस्तो हामीले सिटामोल किन्नु, हस्पिटललाई सिटामोल किन्नु परेको छ, औषधि किन्नु परेको छ नि त, त्यो औषधितिर त हेरेको छैन। हाम्रो बजेट त त्यहाँ पनि खर्च भइरहेछ नि त। त्यो सिटामोललाई विकास मानेको छ, अरू के अरे ऊ खर्च भएको मानेको छैन। अनि जनताको नजर पनि कता छ भने पूर्वाधारतर्फ मात्र छ होइन। त्यो जम्मा पूर्वाधारतिर बस्दा सबै ठाउँमा के भन्छ अलिअलि गरौँ भन्दा पनि पूर्वाधारको विकासमा खर्च गर्ने बजेट भनेको हाम्रो लगभग 2 करोडको हाराहारीमा र 1 करोड 80 लाखको हाराहारीमा मात्र बच्छ। पैसो गरिबी छ त्यहाँ होइन, एउटा गाउँपालिका गरिब दृष्टिकोण के छ भने अहिले चाहिँ तपाईँ। तर यस्तो पनि हो, यस्तो छ तपाईँको बजेट तपाईँको करिब 40-45 करोड भित्र आउँछ। त्यसमा अधिकांश चालु खर्चमा होइन, त्यहाँका हरेक प्रशासनिक कामहरू, अफिसियल कामहरू होइन, यस्तोमा जान्छ। विकास एउटा पुँजीगत बजेट जो विकास निर्माणका लागि छुट्याएको हुन्छ, त्यो चाहिँ निकै न्यून देख्नुहुन्छ होइन। तपाईँ के गर्नुहुन्छ त? अनि धाउनु हुँदैन त प्रदेश सरकारको ढोका ढकढकाउनु हुन्न, अनि सङ्घीय सरकारको ढोका ढकढकाउने? तपाईँ त अझै बढी चाहिँ बाहिर नै समय बिताउनुहुन्छ भन्ने तपाईँप्रति आलोचना पनि सुनिन्छ। तपाईँ के का लागि प्रदेशमा हुनुहुन्छ अथवा काठमाडौँमा हुनुहुन्छ? यस्तो छ, यो चाहिँ स्पष्ट पार्दैन। म चाहिँ तपाईँको काठमाडौँमा आउने, प्रदेशमा आउने, जहिले पनि म मन्त्रालयतिर भेटिन्छु। मैले भन्ने गरेको छु, उत्तम रोका धनगढी कहाँ गयो भने मन्त्रालयतिर भेटिन्छ होइन। घरमा हुने समय बाहेक मन्त्रालयतिर भेटिन्छ। अनि काठमाडौँ गयो भने सिंहदरबारभित्र भेटिन्छ होइन भनिरहेको छु। अब मैले धाउन जति गर्नुपर्ने काम
धाएर केही परिणाम आएकै छैन, मुख्य कुरो त्यो हो क्या। अब कति धायो भन्ने कुरा अर्थले यस्तो छ। अब यसमा के छ भने अब उनीहरूले पनि हामीलाई चाहिँ तपाईँको वित्तीय हस्तान्तरण गर्ने बजेट चाहिँ हामीलाई दिँदैन, हामीले चलाउन पाउने, उहाँहरूले योजना बनाएर दिने हो होइन। यो वर्ष पनि हामीले थुप्रै चाहिने तपाईँको प्रदेश सरकारबाट भनौँ न होइन, थुप्रै योजनाहरू हामीले चाहिँ तपाईँको कप्ताठाना गाउँपालिकामा 8 लाखदेखि माथि 20 लाखसम्मका योजनाहरू भनौँ 15-20 लाखका योजनाहरू थुप्रै लगेका छौँ प्रदेश सरकारमै धाएर। र अर्को कुरा चाहिँ तपाईँको यो नमुना विद्यालय लामातोला उच्च माध्यमिक विद्यालयलाई हामीले त्यो पनि प्राप्त गरेका छौँ प्रदेश सरकारको। एउटा निर्वाचन क्षेत्रमा एउटा मात्र नमुना विद्यालय हुन्छ, जस्तो हाम्रो बझाङको हकमा 2टा मात्र नमुना विद्यालय पाउने हो। त्यो गर्नका लागि प्रदेश सरकारले निर्णय गर्छ। त्यो चाहिँ नमुना विद्यालय लिन पनि सफल चाहिँ हामी भएको छु। अहिले हाम्रो लामातोला उच्च माध्यमिक विद्यालयमा नमुना विद्यालय बन्छ, त्यसमा लगभग 5 करोडको हाराहारीमा बजेट छ। 5 करोड। तपाईँको अर्को ध्यान विशेषतः तपाईँ सरकारी गैर सरकारी संस्थासँगलाई आफ्नो गाउँपालिका भित्र्याउने बडा त्यो काममा चाहिँ बढी कोसिस गरिरहनु भने चाहिँ कुन त्यस्ता संस्थाहरू भित्र्याउनु भयो जोसँग तपाईँ सहकार्य गरेर अगाडि बढ्नु भएको छ र त्यसले के यस्तो छ? म चाहिँ निर्वाचित भइसकेपछि मैले एउटा ऋण नेपाल भन्ने ठुलो संस्था चाहिँ तपाईँको बालिकामा भित्रिएको छु। त्यसले चाहिने स्वास्थ्य र शिक्षामा काम गरिराखेको छ। मलाई लाग्छ सुदूरपश्चिमको एउटा मात्र यस्तो पालिका हो खप्तरठाना गाउँपालिकाका शिक्षकहरू, सम्पूर्ण शिक्षकहरू माथि चाहिने +2 देखि लिएर तलको ECDमा काम गर्ने शिक्षिकाहरूसम्मलाई नेपाल सरकारले जुन तालिम दिनुपर्थ्यो नि त्यो सबै तालिम पाएको शिक्षकले। अनि तपाईँको विद्यालयका कक्षा कोठाहरू, ECDका कक्षा कोठाहरू होइन जाने कुराहरू जस्तो अब ती कुराहरूमा पनि थुप्रै चाहिने तपाईँको काम गरेको छ। र स्वास्थ्यमा पनि तपाईँको उपकरणदेखि लिएर होइन अब केही जनशक्तिहरू बर्थिङ सेन्टरदेखि लिएर त्यतातिर हेर्ने गरेर त्यो ऋण नेपाल संस्थाले त्यसमा काम गरिराखेको छ होइन। अब यसको परिणाम फेरि शिक्षाको परिणाम एकैचोटि अहिले नै निस्किँदो रहेछ। यसको परिणाम लिनको लागि त हामीले 10-15 वर्ष नै कुद्नुपर्छ होइन। त्यो भावनाले मलाई लाग्छ अब हामीले गरेको काम, जनप्रतिनिधिले गरेको काम, हामीले भित्याएका सङ्घ संस्थाहरूले दिएको जति पनि काम छ त्यो ड्युटी चाहिने तपाईँको शिक्षकहरूले भन्न पुरा गरिदियो भने साँच्चीकै रूपमा कुन संस्थाहरू छन्? ऋण नेपाल छ, अनि तपाईँको एउटा चाहिने तपाईँको हेफर भन्ने संस्था छ, त्यसले कृषि र चाहिने तपाईँको पशुपालनको क्षेत्रमा काम गरिराखेको छ। पशुपालनको क्षेत्रमा युनिसेफ छ। अब त्यसले चाहिने तपाईँको अब वासदेखि लिएर भनौँ न होइन अब थुप्रै कामहरू गरिरहेछन्। अब मसिनो गर्ने संस्थाहरू त हाम्रो थुप्रै छन् खप्तरठाना गाउँपालिकामा, तर ठुलो स्केलमा काम गर्ने संस्था भनेको ऋण नेपाल हो। र अहिले भर्खरै मात्र एउटा अर्को चाहिने संस्थालाई भित्याएका छौँ हामीले, ल्याक भन्ने संस्था छ। त्यो चाहिँ नेपाल सरकारसँगै बसेर काम गर्छ। त्यसले चाहिने तपाईँको खप्तरठाना गाउँपालिकाभित्र भएका चाहिने तपाईँको खानेपानीहरू, तपाईँको सिँचाइहरू, अनि त्यो के भन्छ यो तटबन्धनका कामहरू र जलवायु परिवर्तन क्लाइमेट चेन्ज सम्बन्धी पनि काम गर्ने रहेर ठुलो चाहिने ठुलो स्कुलको नेपालको सायद मलाई लाग्छ त्यो सबैभन्दा ठुलो प्रोजेक्ट हो। त्यसले प्रभाव पार्छ। त्यो 5 वर्षका लागि भित्याएको छु। म चाहिँ निर्वाचित भएको सालदेखि त्यो उसलाई भित्याउन लागेको थिएँ, तर यो पालि हामी सफल भएको छौँ। तर एउटा छ क्या यो त्यो पनि चाहिँ तपाईँको बझाङको 4वटा पालिका हो। अनि त्यसले पहिला जलस्रोत भन्ने प्रोजेक्ट थियो, त्यो पहिल्यै गरेको पालिका, त्यसले पहिला सेलेक्सन गरिसकेको थियो। यो वर्ष एकदम कम्पिटिसन थियो, धेरै पालिकाहरू लागिरहेको थियो त्यो प्रोजेक्टलाई भित्याउनका लागि। अहिले बझाङमा 2टा चाहिने पालिका तपाईँको अब त्यो प्रोजेक्ट भित्याउन सफल भएको, त्यो मध्येको हाम्रो पालिका हो। त्यसमा त मैले धेरै ठुलो चाहिने तपाईँको कोसिस गरेँ भनौँ न होइन। त्यसले गर्दाखेरि अब हामीले अहिले त्यो पनि भित्याएको छु। अब त्यसको परिणाम आउन अब काममा काम गर्न थालिसकेको छ, अब परिणाम आउन बाँकी हुन्छ। तर यो म 1 वर्ष अगाडि छान्नाको भूगोलमा रहेका स्वास्थ्य क्षेत्र अनि विद्यालयमा यसो भ्रमण गरेका थिएँ। तत्कालीन समयमा मैले हेर्दाखेरि
त्यहाँ जति अहिले तपाईँले भन्नुभयो नि ऋण नेपालले शिक्षा क्षेत्रमा ठुलो भूमिका खेलेको छ, हो पक्कै खेलेको छ, तर परिणाममा त त्यो कमै देखिन्छ। जति लगानी छ, जति इन्भेस्ट गरेको छ त्यो देखिँदैन। शिक्षकहरू त अझै हाम्रो भूगोलमा त्यत्रो अब अपर्च्युनिटी पायो जसले नेपाल सरकारले नपाएको तालिम हैन उत्तरछन्ना गाउँपालिका शिक्षकहरूले पायो भन्दै गर्दा त्यो व्यावहारिक तहमा चाहिँ त्यति धेरै प्रभावकारी भएको भेटिँदैन हैन। यो चाहिँ मैले सुनेको तपाईँहरू एउटा गाउँपालिकाको मोनिटरिङ हैन, उसले एउटा साँच्चीको एउटा उनीहरूलाई हैन लगाम लगाउने अथवा के भइरहेछ, कतिको प्रगति के भइरहेछ, ती विषयगत शिक्षकहरूको हैन उनले जति तालिम पाए त्यसमा कतिको एउटा रिजल्टमा देखियो भन्ने कुरामा चाहिँ गाउँपालिका चुकेको भन्ने होइन आक्षेप छ। छैन, हामी काम गरिराखेका छौँ त्यो क्षेत्रमा। हामीले पटक पटक प्रधानाध्यापकलाई बोलाउने, हामी सबै टिचरलाई बोलाउने एकैचोटि सक्दैनौँ होइन। प्रधानाध्यापकलाई बोलाएर पटक पटक चाहिँ हामीले त्यसको रिपोर्ट गर्ने र अब हामीले चाहिँ तपाईँको 8 क्लासको रिपोर्टलाई पनि हेर्ने हो होइन। केही पर्सेन्ट चाहिँ बढेको देखिन्छ होइन। मैले भने अघि तपाईँले भनेको कुरा पनि सत्य नै हो कि होइन। धेरै काम चाहिँ गरेको छैन। अब हाम्रो अनुगमनको पाटो पनि ठ्याक्कै तपाईँले भने जस्तै चाहिँ भएको छैन। हामीले अनुगमन पनि गरिराखेको छौँ, हामीले सड्के अनुगमन पनि गरिरहेको छौँ, अनुगमन पनि गरिरहेको छौँ, लागिरहेको छौँ। तर मलाई एउटा कुरा के लाग्छ भने काम गरिदिने मान्छेको इच्छा शक्ति भएन भने होइन हामीले गरेको लगानी जति लगानी लगाए पनि त्यो चाहिने तपाईँको प्रतिफल निकाल्न सक्दो रहेनछ भन्ने कुरा मैले निर्गोल निकालेको छु। अब त्यसलाई पनि चाहिँ तपाईँको गर्नका लागि अर्को के विधि छ त, त्यो विधि पनि अब हामी प्रयोग गर्छौँ। हो त्यो होइन, अलिकति त्यसलाई तपाईँले एउटा कुराले समाधान निस्किनु भने त्यसको त्यो पहिला कुरा त समस्याको त्यसलाई चिन्नु पऱ्यो, समस्या के हो होइन। समस्या चिनेपछि त्यसलाई बुझेपछि एक किसिमको समाधान आउने हो क्या। त्यसलाई चिन्नै नखोज्ने, त्यसलाई बुझ्नै नखोज्ने भने त समाधान आउँदैन होइन। एउटा अर्को उपाय आउँदैन, विकल्पमा त अरू हुन सक्छन् नि त मान्छेलाई सुधार्ने। हाम्रो चाहिँ तपाईँको शिक्षा समितिको बैठक बस्छ, पटक पटक चाहिँ छलफल पनि हुन्छ होइन। छलफल भइसकेर अब केही सुधारका पाटाहरू पनि के कसरी जान सकिन्छ भने त्यहाँ छलफल गर्छ। तपाईँको आजको कार्यकालसम्म तपाईँ सबभन्दा ठुला उपलब्धि के हुन्, के ठान्नुहुन्छ, के गरे ठुला उपलब्धि? यस्तो त्यो ठ्याक्कै भन्न सकिने त केही पनि छैन होइन। तपाईँको अब हामीले काम गरिराखेका छौँ होइन। ठुलो उपलब्धिको रूपमा चाहिँ कुन कुन कुरालाई लिनुहुन्छ क्या आफ्नो कार्यकाल अवधिमा तपाईँले गरेका कामहरू, निर्णयहरू के हुन्? अब हामीले चाहिँ तपाईँको मैले अघि पनि भने हाम्रो आदि समय पुनर्निर्माणमा खर्च भएको छ होइन। पुनर्निर्माणमा अब त्यो धेरै ठुलो जस्तो देखिँदैन होइन। अघिल्लो कार्यकालमा भएका चाहिँ संरचनाहरू भत्किसकेपछि पुनर्निर्माणतर्फ लागेका छौँ हामीले। अब त्यो सडकको कुराहरू होइन, सडकलाई चाहिँ तपाईँ विस्तार गर्ने कुराहरू जस्तो पटक पटक हामीले त्यो हाम्रो यो कुचेखोलादेखि माथि के अरे लमतडासम्मको रोड अल्पत्र अवस्थामा परेको थियो होइन। त्यसलाई चाहिँ तपाईँको अब अहिले फाइनल गर्ने परिस्थितिमा पुर्याएका छौँ। जस्तो हाम्रो तल जराडीघाटको पुल, खैराडाघाटको पुल र अहिले बिचको पुल र माथिमाको पुल, 3वटा पुल थिए। यो पनि लगभग ठेकदारले अल्पत्र पाइराखेको अवस्था थियो। त्यसलाई पनि मैले आफैले पहल गरेर तपाईँको त्यसलाई चाहिने तपाईँको सुचारू गर्नका लागि मेरो केही समय त्यता पनि खर्च भएको छ। र अहिले बिचको वाला पुलको पनि पटक पटक म त्यसको ठेकदारसँग कन्ट्याक्ट गरेर अब त्यो पहिला अर्को मान्छेलाई दिएको थियो, मैले त्यसको मूल ठेकेदारलाई चाहिने तपाईँको गरिसकेपछि मैले यहाँ के अरे विभागमा आएर अब चाहिँ कालो सूचीमा पनि हाल्न गरिदिनु पऱ्यो है तपाईँहरूले, काम भएन भनिसकेपछि अहिले गएर त्यो पनि काम गरिरहेको छ होइन। अब विद्युतका कुराहरू छन् होइन। हामीले चाहिँ अब विद्यालय भवनहरू बनाएको छौँ, 10 सयको हस्पिटल चाहिने तपाईँको भवन निर्माण गरेर प्रयोगमा आइसक्यो, प्रयोगमा आएको छैन। अब त्यसको लागि पनि अब म योपालि पनि एउटा काम मेरो त्यो पनि छ। अब त्यसलाई सञ्चालन गर्नका लागि अब मन्त्रालयमा केही चाहिने तपाईँको वित्तीय हस्तान्तरण भइदियो भने हामीले त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले पनि आएको छौँ। र यता चाहिने अब त्यो भवन पनि निर्माण भइसकेको छ होइन। अब चाहिँ स्वास्थ्य चौकीहरू भयो, विद्यालयका भवनहरू अब थुप्रै क्षेत्रमा, अब खेलकुद क्षेत्रमा हामीले प्रदेश सरकारबाट
तपाईँको हाम्रो पालिकामा खेल मैदान को पनि सुरुवात गरेका छौँ। गत वर्ष पनि प्रदेश सरकारले केही पैसा विनियोजित गरेको थियो, यो वर्ष पनि केही पैसा विनियोजित गरेको छ होइन। अब यो वर्ष हामी केही काम गर्दैछौँ। यस्तो थुप्रै काम छ। हामीले माथि खप्तर जाने रोडलाई पनि चाहिँ तपाईँको हामीले यो वर्ष अब प्राथमिकता दिएर केही बजेट गरेर माथि लोखडासम्म पुर्याउने लोखडा गरेको छ। आज मात्रै चाहिँ तपाईँको मैले मन्त्रालयमा चिठी गरेर यहाँ गरिसकेपछि आज मात्र चाहिँ तपाईँको त्यो एआईको टिम, एआई नभएर चाहिँ तपाईँको रोड काट्न दिँदैन, एआईको टिम चाहिँ एआई गर्ने इआई गर्ने टिम को चाहिँ त्यहाँ पुगेको छ। आज त्यो काम भइराखेको छ र त्यहाँ माथि लोखडाको माथि एउटा सूचना केन्द्र बनाएको छ। हामीले रोड पुर्याइसकेपछि त्यता त्यो सूचना केन्द्रलाई पालिकाले सञ्चालन गरेर त्यहाँबाट पर्यटनलाई कसरी चाहिँ प्रमोट गरिन्छ भन्ने केही गतिविधिहरू सञ्चालन गर्ने उद्देश्यले हामीले पर्यटन सूचना खप्तर पर्यटन सूचना भवन भनेर निर्माण गरेका छौँ होइन। अब काम चाहिँ थुप्रै भएका छन्। अब लागिराखेका छौँ भनौँ न होइन। अब यो यात्रा जारी छ। तपाईँको गाउँपालिकाको एउटा रहेछ, नारा रहेछ, समृद्ध खप्तर छन्नको आधार व्यावसायिक कृषि पर्यटन र पूर्वाधार। तपाईँको मुख्य ध्यान चाहिँ तिनटैमा हो कि केमा छ अहिले? यो यस्तो छ, यो सरकार बनिसकेपछि हामीले एउटा क्षेत्रलाई छोडिहाल्यो भने एउटा क्षेत्रलाई प्रमोट गर्न लाग्नु हुँदैन। हामीले ती सबै क्षेत्रहरूलाई, पर्यटनको क्षेत्रलाई पनि सँगसँगै लग्ने, कृषिको क्षेत्रलाई पनि सँगसँगै लग्ने, पूर्वाधारको क्षेत्रलाई पनि सँगसँगै लगेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेछौँ। विकासको आवास जनतालाई कहिले हुने हो त्यो चाहिँ थाहा छैन, किनभने भइरहेको छ। विकास कर्मिक रूपमा हुन्छ, भइराखेको छ होइन। विकास अघि पनि हामीले कुरा गऱ्यौँ नि त, आज राति भएर भोलि बिहान हुने कुरा होइन। कर्मिक रूपमा विकास भइरहेको छ। हामी चाहिँ नै अब लागिरहेको। तपाईँले एउटा मानवतावादी दर्शन बोकेका राजा बझाङका जय पृथ्वीबहादुर सिंहसँग पनि के अरे उहाँको पनि एउटा स्ट्याचु बनाउनु भएछ होइन, मूर्ति त्यहाँ तमैलमा हाम्रो खप्तर छानाको प्रवेशद्वारमा उहाँलाई चाहिँ तपाईँको उहाँको एउटा शालिग बझाङ जिल्लाभरि कहीँ पनि थिएन। हामीले चाहिँ त्यहाँ शालिग राखिसकेपछि खप्तर लगानी छ, त्यहाँ हामीले शालिग राखिसकेपछि बल्ल चाहिँ जय पृथ्वी के अरे नगरपालिकाले अहिले चाहिँ तपाईँको त्यो के अरे हाम्रो त्यो प्रशासनको माथि लिएर एउटा ठुलो शालिग बनाएको छ होइन। यो शालिग बनाउनु आफैमा उहाँ जस्तो होइन एउटा स्मरणीय पात्रको होइन, एउटा मानवता जगाएको मान्छेको, राष्ट्रियतासँग जोडिएको मान्छेको शालिग बनाउनु राम्रो हो। तर तपाईँ हामीमा कतिको मानवता जागिरहेछ भन्ने कुराले अझै बढी महत्त्व राख्दछ अहिलेको समयमा। मान्छे हिजोको होइन, अब हिजो कुनै मान्छे राम्रा थिए, तर त्यो राम्रो आचरण हामी बझाङ्गीले चाहिँ कतिको अपनाइरहेका छौँ। मानवताको भावना, एकअर्काप्रतिको होइन दया माया करुणाको भावना कतिको जागेको पाउनुहुन्छ कि पहिला ती शालिग बनाउने बित्तिकै हामी आफैमा मानवतावादी भइहाल्यौँ भन्ने सोच त होइन नि? होइन, यस्तो छ। अब उहाँको चाहिने तपाईँको जय पृथ्वीबहादुर सिंह जो बझाङमा जन्मिनु भयो, उहाँले संसारभरि जो मानवताको एउटा दर्शनलाई छड्नु हो कि होइन। उहाँ जतिको राष्ट्रिय विभूति व्यक्तित्व उहाँको चाहिने तपाईँको बझाङ जिल्लामा केही न केही चाहिने निशानी राख्नुपर्छ भन्ने चाहिने मेरो मनमा भावना उठ्यो। मैले त्यहाँको वडा अध्यक्षज्यूसँग करणजङ बहादुर सिंहसँग पनि कुरा गरेँ। तपाईँ यो हाम्रो त्यो रोडको पनि विवाद थियो। पहिला चाहिँ त्यो पुल त बगाइसकेको थियो नि, त्यो पुल बगाइसकेर त्यो रोड नै पुरानो डिपिआर गरेको त्यो अहिले सेती नदीमा छ। अनि त्यहाँ जग्गा पनि उहाँलाई के अरे उहाँले दिनुपर्ने माग्नुपर्ने हामीले उहाँलाई मैले के भने भन्दाखेरि यहाँ रोड पनि बनाऊ भाइ होइन, जय पृथ्वीबहादुर सिंहको एउटा शालिग पनि राखौँ, जसले गर्दाखेरि जस्तो मान अब अहिले धेरै अहिले पछिल्लो पुस्ताका धेरै व्यक्तिलाई जय पृथ्वीबहादुर सिंहको कहानी नै थाहा छैन होइन। यही हो क्या क्वेसन, मेरो क्वेसन यही हो। त्यसैले मैले त्यति मात्र जस्तो मान्नु प्रवेशद्वारमा जाने बित्तिकै खप्तर छानाको कुनै पनि युवा अथवा अरू युवाहरू पनि प्रवेशद्वारमा जाने बित्तिकै यो शालिग कसको हो त भनेर हेर्ने बित्तिकै त्यसले पनि एउटा प्रभाव पार्छ। जय पृथ्वीबहादुर सिंह को हो भनेर खोज्दै पनि जान्छ नि होइन। खोज्दै जाँदा उहाँले गरेको जो मानवता पार्टीको दर्शन छ नि, त्यो दर्शन त उसले एक दिन खोज्यो भने भेटिहाल्छ। त्यो भएका कारणले गर्दाखेरि पनि हामीले चाहिँ तपाईँको त्यहाँ शालिग राखेको होइन। यो स्तुति कर्म गर्नुभयो, यो धेरै राम्रो कर्म हो। तर मैले एउटा कुरामा चाहिँ किन अलिकति बढी फोकस गर्न चाह्यो भने
मानवता त तपाईँ हामीमा पनि जाग्न जरुरी छ क्या होइन। समाज भनेको आज हामी बाँचिरहेको छौँ त समाज हाम्रा लागि हो त होइन। मरेपछि त हामी पनि कहाँ छौँ होइन। जति बेलासम्म हामी यो समाजमा त्यति बेलासम्म मानवता जागिरह्यो भने त्यसले एउटा मान्छेलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ क्या। एउटा हामी मान्छे हौँ, मान्छे भएकै नाताले हामीले कुकर्महरू गर्नुहुन्न, नराम्रो कसैलाई दुःख दिने कर्म गर्नुहुन्न, अरूप्रति कुनै किसिमको वैरभाव राख्नुहुन्न होइन। समाजलाई एउटा सम्मान भावका साथ एउटा मानवीय दृष्टिकोणले हेर्नुपर्छ हरेक कुरालाई भन्ने एउटा मान्छेमा त्यो चाहिँ चेतना आओस् भन्ने हो क्या। हामी खप्तडमा त्यति ठुलो के अरे खप्तड बाबाले होइन एउटा तपस्या गर्नुभयो त्यो भूमिमा। उहाँले लेखेका विचार विज्ञान अनेक किताबहरू छन् नि, त्यो हाम्रै भूगोलका मान्छेले पढिदिएको छैन होइन। अब त्यसैले पढ्ने संस्कार चाहिँ कति पनि नभएको कारणले एउटा आध्यात्मिक चिन्तन त्यो किसिमको त्यो त अब चाहिँ पुण्य भूमि त्यो खप्तडको त्यो सेरोफेरो भनेको त आफैमा भगवानहरूको बास भएको ठाउँ। त्यहाँ चाहिँ हामी कता कता चुकिरहेका छौँ जस्तो फिल हुन्छ क्या। यस्तो छ अब हामीले यो पुस्तालाई पछिल्लो पुस्तालाई हामीले त्यतातिर लगाउनुपर्छ। पहिलो कुरा त मान्यता राख्छु म होइन। त्यो काम पनि हाम्रो हो भन्ने लाग्छ। अब हामीले जस्तो 2-3वटा पुस्तकालयहरू बनाएका छौँ। एउटा ईश्वर प्रावि पढिदिँदैन पुस्तकालय छ, एउटा चाहिँ हाम्रो पालिकामै पुस्तकालय छ, अर्को चाहिँ नि मैले मेरो बुवा र आमाको नामबाट माथि चाहिँ मेरो गाउँमा त्यो एउटा भवनमा सामुदायिक भवनमा विधि पुस्तकालय भनेर चाहिँ तपाईँको राखेका छौँ होइन। अब ती खुल्ला पनि छ, कसैसँग चाबी माग्नुपर्ने अवस्था पनि छैन भनौँ न। त्यहाँनिर केही न केही व्यवस्था गरेको छ। हो यो म यसैमा हजुरसँग अलिकति गर्न चाहेँ है। हो यो सही भन्नुभयो। हामीसँग उपलब्ध त अहिले पहुँच त छ तर त्यो स्रोत साधन पनि उपयोगमा ल्याएको छैन, त्यसलाई प्रयोगमा ल्याउन सकेका छैन। किन भन्दाखेरि हो यसैमा के छ क्या समस्या, केही कुराहरू बाध्य पार्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँ गाउँपालिकाले पनि त्यस्तो किसिमको प्रोग्रामहरू लिएर होइन एउटा कार्यक्रममै ल्याएर ल यो गाउँका मान्छेले यो किताब पढ्नुहोस्, तपाईँलाई यो पुरस्कार अथवा योमा हामी सहयोग गर्नेछौँ। केही पुस्तकहरू हुन्छन् नि जीवनमा पढ्नै पर्ने होइन, त्यस्ता पुस्तकहरू पढाउने के एउटा त्यसलाई केही सेवा सुविधा दिने हो। यस्तो गऱ्यो भने चाहिँ केही न केही अझै होइन। किनभने गाउँ मलाई के लाग्छ भने एउटा पढेको व्यक्ति होइन एउटा समाजमा एउटा पढेको मान्छे भएपछि एउटा अलग किसिमको समाज निर्माण हुने बाटोमा जान्छ क्या होइन। अब सबै उस्तै हौँ हामी उस्तै हौँ भन्ने तरिकाले त झन्झन समाज तल जान्छ। यसमा चाहिँ है यस्ता किसिमका कार्य के इनोभेटिभ के एउटा क्रिएटिभ आइडियाहरू केही निकाल्नु पऱ्यो भन्ने क्या। मान्छे उही मान्दैन मान्दैन यो मान्छे हामीले मैले भने नि फाउन्डेसन सबै राखेका छौँ। फाउन्डेसन त तयार छ होइन। शिक्षातिर हेर्ने भने फाउन्डेसन तयार गरिदिएको छु, विकासका फाउन्डेसन हुन्छन् होइन। अब यसलाई सकारात्मक दृष्टिकोणले पहिलो कुरा त बुझिदिनु पर्यो आम पपुलिस जनताहरूले बुझेन भने पनि होइन त्यो चेतना संस्कारमा चेतनामा चाहिँ परिवर्तन आउनु पनि जरुरी छ। परिवर्तन ल्याउनका लागि केही जागरण कार्यक्रमहरू पनि पालिकाले निर्माण गर्नुपर्छ। अर्को कुरा पनि मैले अहिले नै अनुरोध गरिहालेँ, हामीसँग समय अब ठिक छ। एउटा कुरा अर्को के भनेको अहिले पछिल्लो समय यो डिजिटल युगमा होइन संसार गएको छ। अहिले हरेक कुराहरू हामी सोसियल मिडियामाबाट थाहा पाउँछौँ होइन। तर त्यहाँ यति मिसइन्फर्मेसन छ, यति डिसइन्फर्मेसन छ, मान्छेलाई म्यानिपुलेट गरेका अनेक भ्रम पारेका होइन। अहिले एआईले बनाएका कुराहरू ती के सत्य हो के असत्य हो छुट्याउन निकै गाह्रो छ। तर मान्छे त हाम्रातिर जेलाई पनि पत्याउने खालको छ, जे पनि यो विश्वास मान्ने खालको छ। हो यसमा एउटा लिट्रेसी एउटा साक्षरता दिन जरुरी छ क्या। मैले देखेको चाहिँ यसले धेरै ठुलो समस्या पार्नेवाला छ यसले चाहिँ। किन आज हरेक मान्छे बिहान उठ्न साथ मोबाइल हेर्छ, मोबाइलमा कस्तो किसिमको सोर्स हेर्छ, के प्रोडक्ट होइन त्यहाँ आएका कुराहरू हेर्दै गर्दा यसलाई पनि पत्याइदिने हो भने त त्यसले त साँच्चै अप्ठ्यारोमा पार्नेवाला छ। निर्वाचन आयोगले हजुर तपाईँको एउटा गरेको न्युज भनौँ न पढे अस्ति पढ्दाखेरि अब यो निर्वाचन सामग्री बनाउँदै गर्दा एआईको प्रयोग गरेर होइन अब केही त्यस्तो भरमा त्यो कुराहरू पनि फैलाउँछ भनेर सेन्सिटिभ के अरे भनौँ न अलिक संवेदनशील भएको मैले त्यो न्युज हो कि अब यो यस्तो खालको चाहिँ तपाईँको यस्ता कुराहरूलाई पनि चिर्नका लागि अहिले यसको एल्गोरिदमले के गर्छ भने तपाईँ जस्तो हेर्नुहुन्छ त्यस्तै देखाइदिन्छ क्या।
तपाईँ नराम्रो चिज अब ती आधारहीन तथ्यहीन कुराहरू हेर्न त्यसलाई विश्वास गर्ने त्यस्तै कुरा किनभने मान्छेको दिमाग हो यहाँ त बसिहाल्छ भोलि त्यही कुराहरू समाजमा ल्याउँछ उसले बोल्दाखेरि व्यवहारमा ल्याउँदाखेरि त्यसरी परिणत हुन्छ किनभने सत्य थाहा पाउने कुरा त सत्य थाहा पाउनलाई त अलिकति अहिले त फेरि टिकटकहरू होइन छोटो छोटोमा रिलहरूमा त्यस्तो न्युजहरू बढी बिक्छ त्यो बिक्छ भन्दैमा अब त्यो नै सत्य हो भनेर हामी अगाडि बढ्यो भने हामी धेरै झन् दुर्घटनामा पर्नेवाला हाम्रो समाज छ होइन व्यक्तिगत रूपले म त अहिलेसम्म टिकटक चलाउँदिनँ होइन मैले अहिलेसम्म चलाएको छैन एउटा नयाँ खबर सुन होइन टिकटक चलाउँदिनँ मैले होइन तर मलाई के लाग्छ भने मैले एक दिन 15 मिनट मात्र त्यो यस्तो चलाएँ त्यसपछि पूर्ण रूपमा त्यो डिलिट गरिदिएको किनभने मलाई त्यो मनै पर्दैन क्या सानो सानो न्युजले मलाई विश्वासै लाग्दैन मलाई 4-5वटा सोर्स हेर्नै पर्छ त्यो पढ्नै पर्छ भित्रको लिङ्क खोलेर पढ्नुपर्छ कुरो त्यो हो नि हैन अब यो मान्छे अहिले फास्ट दुनियाँमा छ सबै तर फास्टमा त हामी कहाँ यो चेतना जगाउन जरुरी छ यो छ यो चेतना जगाउन अत्यधिक छ मैले देखेँ मैले मेरै परिवारका मान्छे सदस्य हेरेँ भने उनीहरू उत्तिकै रिसाइरहेको हुन्छन् क्या कसरी रिसाइरहने भने त्यो एकदम ती आधारहीन कुराहरू हेरेर रिसाइरहेछन् क्या हो त्यो त मान्छेको चाहिँ होइन एउटा त्यसमा चाहिँ साक्षरता यस्ता फेक न्युज पनि हुन्छन् है यस्ता मान्छेले बना हुन्छन् त्यस्ता कुराहरू अब सन्देशमूलक कुराहरू हामीले प्रसारण त्यो तपाईँहरूले कार्यक्रममै बनाएर गाउँमा गएर टोलमा गएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ र अहिले अब डिजिटल युगमा जस्तो भन्न हामीले चाहिँ त्यसमा सन्देशमूलक कार्यक्रमहरू जस्तो भन्नु होइन अब यो पत्र पत्रिकामा अनि त्यसका हानि फाइदाहरू हेर्नु पर्यो क्या कस्तो सोर्स ऊ हो सत्य हो हुन्छ कसलाई विश्वास गर्ने नेपालका एकदम भेरिफाइड न्युजहरू कस्ता हुन्छन् यो कुरामा सन्देश फैलाउनु जरुरी छ किनभने आफैमा हामी अशिक्षित हौँ मोबाइल पायो भनेर के गर्नु मोबाइलको भाँडो पाउने बित्तिकै आफैमा शिक्षित हुने मलाई छ नि हजुर मलाई म धेरै न्युजहरू हेर्छु होइन दिनभरि आएका सबै न्युजहरू हेर्छु तर मलाई बिबिसी नसुनेर चित्तै बुझ्दैन होइन मैले बिबिसी सुनिसकेपछि अनि त्यसपछि होइन धैर्य गर्नुपर्छ क्या अहिलेको यो न्युजको बाढीमा यति चिज यति बजारमा यति न्युज छ यति ऊ छ होइन इन्फर्मेसन छ जहाँ पनि सेकेन्डमा नयाँ चिज हाम्रो दिमागमा कति अटाउला र होइन तर मान्छेले नराम्रो चिज त्यो गर्दाखेरि धैर्यता नराख्दाखेरि चाँडै नै अलिकति कोही मरेको हुँदैन चाँडै हार्दिक श्रद्धाञ्जली लेखेका हुन्छन् नि त अलिकति पनि धैर्यता राख्दैनन् त्यो चाहिँ गलत भइरहेछ क्या अर्को अनुरोध अब म केही अनुरोधका विषयहरू तपाईँसँग होइन किनभने तपाईँ धेरै बोल्नुहुन्न क्या अब होइन अब हाम्रा कुराहरू पनि सुनिदिनु पऱ्यो अर्को अनुरोध समाज हाम्रो कहीँ सुधार्नै पर्ने मैले देखेको मलाई लाग्छ 2065-66तिर होला हाम्रो छान्नामा स्वामी कल्याण मित्र भन्ने एउटा गुरु आउनु भएको थियो योगी उहाँले एउटा कार्यक्रम चलाउनु भएको थियो योगा सम्बन्धी होइन योग ध्यान सम्बन्धी हो त्यति बेला मेरो हजुरबाले त्यहाँ लिएर हामीलाई ध्यान स्यान गराउने त्यो सिक्यौँ हामीले होइन अनि बिहान हामी 4 बजे उठेर खोलामा नुहाएर अहिलेको यो पुसको महिना पनि हामी नुहाउनै पर्थ्यो रबाको खोलामा अनि त्यहाँ नुहाइसकेपछि ध्यानमा बस्नै पर्थ्यो त्यो एक्सर्साइजहरू योगका केही होइन अभ्यासहरू हामीले गर्नै पर्थ्यो क्या त्यो त्यति बेलाको त्यो छाप पछि बिचमा आज छोड्यौँ हामीले किनभने हाम्रा अभिभावक पनि अलि बाटो बिराए किनभने उनले कन्ट्रोल गर्दै आइरहेको थियो नि त त्यतिखेर त तर पछि उनले पनि बिराए हामीले पनि त्यो बिर्सिदियौँ तर त्यसको ऊ चाहिँ मेरो छाप अझै बसिरहेछ क्या किन आध्यात्मिकसँग जोडिने एउटा भावना तपाईँहरूले के गरिदिनु पऱ्यो भने मलाई लाग्छ यहाँ योगाभ्यास सिकाउने अथवा कुनै न कुनै आध्यात्मिक कुराहरूको होइन ज्ञान फैलाउने त्यो प्लेटफर्महरू यसो सिर्जना गरिदिनु पर्छ छान्नामा मान्छेलाई किनभने एक थाका जमानामा हाम्रो ठाउँमा खालौना चौतारामा भजन कीर्तनहरू गर्थे हरिभजनहरू गर्थे होइन त म त तपाईँ त अझै त्यहीमा धेरै अभ्यस्त हुनुहुन्छ मैले त अझै अलिअलि त्यो सम्झना आउँछ होइन अब त्यति बेला एउटा भगवान्सँग जोडिने एउटा माध्यम हुन्थ्यो एउटा समाजमा एउटा एक किसिमको शालीन वातावरण सबैसँग मेलजुलेर एकअर्काप्रति माया प्रेम होइन करुणा भाव राख्ने अर्कालाई दुःख दिनुहुन्न भगवान् रिसाउँछन् भन्ने विश्वास थियो नि त त्यो त चटक्कै सक्यो भजन कीर्तन हुन्छन् नि अहिले हुँदैनन् तर अब त्यो गरिँदैन होला होइन तर मलाई के लाग्छ भने त्यहाँको समाजलाई अलिकति आध्यात्मिकता धारणासँग जोड्नको लागि चाहिँ केही योगका कुराहरू भए ध्यानका कुराहरू भए यस्ता उ गर्ने केही न केही हाम्रा गुरुहरू भेटाइलिन्छ शिविरहरू राखिदिने आयोजना गरिदिने 8-10 दिनको लागि होइन 2-3वटा आयोजना वर्षमा 2टा आयोजना गरे पनि एउटा माथि गडराई गऱ्यो एउटा तल सेन्टरमा गऱ्यो होइन मान्छेहरू केही न केही प्रभाव परिहाल्छ क्या
विद्यालयमा गरे पनि भयो। अहिले त फेरि यो समयकाल भनेको मान्छे यति इन्फर्मेसनले कहाँ पुग्या हुन्छ, स्ट्रेस त्यस्तै छ, डिप्रेसन त्यस्तै छ होइन। यति धेरै इन्फर्मेसनको लोडले मान्छे पागल होला जस्तो छ। तर एक ठाउँमा एकतीर्थ भएर आफू को हुँ होइन, आफूले के गर्ने त्यो सोच समझ नै राखिसकेको छैन क्या। एउटा इन्स्ट्यान्ट एउटा धैर्यता त नै छैन क्या। त्यो कारणले यस्ता काम गरे पनि तपाईँको समाजलाई एउटा सही लाइनमा आउने धेरै हेल्प गर्छ भन्ने लाग्छ मलाई चाहिँ। अर्को अनुरोध चाहिँ तपाईँलाई कतिपय कुराहरू के हुन्छ भने तपाईँ एउटा नेताको रूपमा हुँदै गर्दा गाउँपालिकामा तपाईँ हामीलाई थाहा छ त्यहाँको यातायातको क्षेत्रमा होइन सवारी साधन सञ्चालकहरूले होइन धेरै ठुलो भाडा लिएको सत्य हो होइन। तपाईँले कारबाहीको दायरामा ल्याउन नसक्या होला, भाडा लिइरहेछन् होइन। त्यो निरन्तर हिजो पनि चलिरहेको थियो। तपाईँले अनेक किसिमका नियम कानुनहरू बनायो, त्यो किसिमको निवेदन नआयो होला तपाईँहरूको ठाउँमा, तर पनि चलिरहेछ। एउटा गाउँपालिकाको बस त्यहाँ नगर बसहरू हुन्छन्। एक काठमाडौँमा साझा बस चल्छ नि सर, काठमाडौँमा साझा बस हुन्छ जो अलिकति सस्तो मूल्यमा। यस्तो एउटा गाउँपालिका बस तपाईँ त्यहाँ एउटा बस ल एउटा या दुईवटा भनौँ, अहिले क्षमताले एउटा भनौँ ल, बिहानदेखि तलमाथि भने त्यहाँ सामान्य नागरिकले त राहत पाउँछ नि त। पैसावाला पो त्यहाँ अब होइन, तिनीहरू जति पैसा भन्छ उति तिर्लान् रे। त्यहाँ बाध्यात्मक अवस्था बनाइदिएको छ नि त, एउटा सिन्डिकेट जस्तो त्यहाँ स्थानीय ती जीपवालाले होइन। तपाईँको बस किन हुन सक्दैन? गाउँपालिका बस किन्न नसक्ने क्षमता पनि होइन। त्यसले चाहिँ जिन्दगीमा एउटा व्यक्तिको हरेक दिन ओहोरदोहोर गर्दा गरिब बिचराका त एउटा 50-60 रुपियाँमा पुगिने त्यो 10 किलोमिटर पनि छैन, 400-500 तिर्नुपर्छ। कति हेर्नु त, पैसा त अनिवार्य चाहियो नि। पैसा फेरि पैसा त्यो ठाउँमा अब अहिले कुनै किसिमको उत्पादन पनि छैन, अनेक दुःखै नै छन्। यसले चाहिँ धेरै राहत मिल्छ भन्ने मलाई लाग्दछ क्या। अर्को अनुरोध चाहिँ तपाईँको गाउँमा त्यहाँको स्वास्थ्य क्षेत्र त धेरै कमजोर छ भनौँ, किनभने 10 सहयोग हस्पिटल अहिलेसम्म हाम्रो सञ्चालनमा आइसकेको छैन। एउटा राम्रो एउटा अनुभवी डक्टरको अभाव नै छ होइन। अब त्यो ठाउँमा तपाईँले हरेक महिना भनौँ अथवा 3-3 महिना होइन, 4-4 महिनाको अवधिमा वर्षमा 3-4 चोटि एउटा राम्रो डक्टरहरू लिएर गाउँ कम्तीमा पनि 1 हप्ता होइन डक्टरलाई त्यो उ गरेर होइन हायर गरेर त्यहाँका कस्ता किसिमका रोग हुन्थे, के खानुपर्छ, यस्तो रोग भयो भने रोगहरूको स्क्रिन गर्ने एउटा हुन्छ नि, पहिचान हुन्छ नि। डक्टरको त विश्वास गर्छ नि त, मैले भनेर विश्वास गर्ने हुन्न क्या। त्यहाँ डक्टर सेतो कोट लगाएर आएपछि त विश्वास गर्छन्। तपाईँले त्यसरी त्यो एउटा होइन त्यसरी गयो भने ती टच जीवनसँग जोडिएका विषय मान्छे मेरो सरकार आयो है, मेरो सरकार मेरो स्वास्थ्यको बारेमा बुझ्न आयो, यसले पक्कै पनि अब कुनै ठुलै गम्भीर रोग लाग्यो भने तपाईँ यहाँ जानुपर्छ, यस्तो गर्नुपर्छ, अनेक किसिमको होइन मान्छेलाई एउटा आइडिया पनि हुन्छ। न त त्यहाँ मान्छे कति धेरै दुःख पाइरहेका छन्। अर्को कुरा चाहिँ त्यति गरिसकेपछि पक्कै पनि तपाईँको एउटा होइन एउटा त्यो हेर्दा सामान्य लाग्ला होइन, सुनिन्छ नि त यो यहाँ काम पनि कोराला हो भने जस्तो होला। तर मलाई लाग्छ यो जीवनसँग जोडिएका विषयले ठुलो प्रभाव पार्छ क्या। किनभने मान्छेलाई एकचोटि गरिब दुखीका लागि सानो कुराले पनि आहा भन्ने हुन्छ क्या। उसले पक्कै पनि मनमा ल आज बाँचियो जिन्दगीमा होइन, अब बाँचिन्छ भन्ने जस्तो आवाज दिलाउँछ होला क्या। त्यो चाहिँ मेरो सानो अनुरोध, सायद यति नै अनुरोध हो कि जस्तो लाग्यो मलाई। थ्याङ्क यू। अब यो तपाईँले दिनुभएका सुझावहरू अत्यन्त गम्भीर छन्। साँच्चीकै रूपमा हाम्रो नागरिक प्रतिको हो किन हामीले केही कुरा सोच्न सकिन्छ यसमा एउटा अब त्यसलाई सोच्न सकिन्छ, त्यो पनि धारणा बनाउँछु होइन। अब हामीले सँगसँगै अब थुप्रै कामहरू गर्नुपर्ने छ। अब कहिलेकाहीँ अब एउटा काम गर्दा अर्को काम ओझेलमा परेको हुन्छ। हामीलाई सकारात्मक सुझाव सल्लाह होइन दिने मान्छेको पनि खाँचो हुँदो रहेछ, हुनैपर्छ नि। तपाईँको एउटा मैले त उतिखेर एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ तपाईँलाई मैले खप्तर छन्ना गाउँबाट खुल्ला पर्थ पनि लेखेको थिएँ होइन। तपाईँ एउटा थिङ्क ट्याङ्क हुनुपर्छ क्या। तपाईँ आफैमा धेरै ठुलो विज्ञ पनि होइन, जान्ने पनि होइन, सबै चिजको म नै हुँ भन्ने पनि होइन। तर त्यहाँको जति स्रोत छ त्यसलाई चाहिँ अधिकतम उपयोग हुने ढङ्गले, अधिकतम त्यसबाट लाभ लिने ढङ्गले उपयोग गर्यो भने त्यसलाई त्यो किसिमको तर्जुमा गर्यो भने त्यो थिङ्क ट्याङ्क हुनुपर्छ क्या। आफ्नो सानो खर्च गरेर हजुर बेनिफिट ठुलो लिने हो त्यो भनेको हो, यस्तो कुरामा लाग्नुपर्छ।
अब हामी लाग्छौँ। अब केही कामहरू हामीले गरिरहेको पनि छौँ, जस्तो स्वास्थ्य क्षेत्रका कुराहरू, जस्तो हामीले आँखा अस्पतालै त्यहाँ आँखा आई सेन्टर भनौँ न, हामीले खप्तर छान्ना गाउँपालिकामै राखेका छौँ होइन। अब हामीले आँखाको शिविर पनि राख्यौँ। अब सँगसँगै मेरो अर्को तपाईँप्रति चाहिँ एउटा छान्ना साँच्चीकै एउटा पर्यटनको हब बनाउन सकिने भूगोल हो क्या होइन। कृषि क्षेत्रमा चाहिँ राम्रो गर्न सकिन्छ होइन। त्यति राम्रो एउटा उत्पादनको भूमि सायद ठाउँमा छ। मैले जति पनि बझाङ जिल्लाका गाउँपालिकाहरू घुमेको छु त्यतिको राम्रो कमी छ क्या होइन। पर्यटन क्षेत्रमा काम अब तपाईँले कतिको गर्नुभएको छ, तर मेरो एउटा सुझाव चाहिँ पर्यटन क्षेत्रमा अलिकति पर्यटन भनेको केवल 1 वर्षका लागि, अहिलेका तत्कालका लागि होइन होइन। अबको 100-200 वर्षपछि मान्छे फिर्त्याउने विषयहरू हुन् होइन। पर्यटन क्षेत्रमा आउँदै गर्दा काम गर्दै गर्दा त्यहाँका संरचनाहरू कस्तो बनाउने भन्ने कुराले धेरै महत्त्व राख्छ भन्ने लाग्छ। तपाईँको गाउँपालिकामा त्यहाँ रक्सी त बन्द छैन अहिले, छैन। मदिरा कुनै पनि हालतमा बन्द छैन, तर मदिराका बोतलहरू बजारको अगाडि चाहिँ मजाले देखिने ठाउँ हो क्या त्यो होइन। त्यसले त बेइज्जत गरेर हो नि त गाउँपालिकाको। हेर्दा यी ठुला होइन नि कुराहरू, तर ठुला हुन् क्या। सन्देश जाने चाहिँ बाहिरको मान्छेले के बोकिरहन्छ, यो गाउँपालिकामा चाहिँ रक्सीका बोतलहरू मात्र अथवा रक्सी मात्र खाने ठाउँ हो यो होइन, यो भूगोलका मान्छेहरू भनेर सन्देश जान्छ। यी हेर्दा सामान्य बजारमा अनेक किसिमको अनुगमन गर्ने कुराहरू होइन, बजारलाई शुद्धिकरण गर्ने कुराहरू। बजार भनेको तपाईँहरूले यी बोतलहरू अगाडि देखाउन पाउँदैनन् भनेर एक किसिमको रुल्स रेगुलेसनमा त ल्याउन सकिन्छ होला नि, तर ल्याएको पाइँदैन। अर्को कुरा, खोलामा चाहिँ रक्सीका बोतलहरू भेटिन्छन्, खोलामा बगाउने चलन छ। किन खोलामा पनि कुनै न कुनै प्राणी छ भन्ने कुरा बुझिया छैन क्या। हामी के भन्छौँ, खोला त हो, खोला जस्तो सुकै होस् होइन। खोलालाई कति हेपेका हामीले, अहिले मूल सुकिसक्यो, भोलि पानी नपाइने अवस्था हुन्छ। यदि पानी किनेर खानुपर्ने अवस्थाको त्यो दिन आयो भने के होला छान्नाको, त्यो दिन पनि नआउनु हुन सक्दैन नि त। किनभने अहिलेको पर्यावरणीय होइन, हामी जति डोजर चलाइरहेछौँ, अनेक किसिमका विकास निर्माणका कामहरू अगाडि बढाउँदै गर्दा जति पनि काम गरिरहेछौँ त्यसमा त हामी चुकिरहेछौँ। पर्यावरणको त्यो तादात्म्यता, त्यो एउटा तालमेल त मिलाउन सकिरहेको छैनौँ। चुकिरहेको खण्डमा भोलि हामीलाई त्यसैले नै दुःख दिने अवस्था छ होइन। आज विश्वका अनेक डाटाहरूले पनि त्यही भन्छ होइन। त्यसकारण त्यो कुरा अब त्यहाँको के भन्छ, प्राकृतिक स्रोतहरूलाई बचाउने कुराहरू, प्राकृतिक वातावरणलाई ठिकठाक राख्ने कुराहरू होइन। भौतिक विकास गर्दै गर्दा त्यहाँको पर्यावरणलाई निकै नै ध्यान दिएर त्यो किसिमको अध्ययन अनुसन्धान गरेर काम गऱ्यो भने गाउँपालिकाको समृद्धि त टाढा जाँदैन होला होइन। हेर्दाखेरि केही नभए जस्तो होला, तर त्यहाँको भूगोलमा बाँच्ने, त्यहाँको मिठो हावा खान पाउनु, त्यो ठाउँको मिठो पानी खान पाउने अवस्था रहिरहनु, अनि त्यहाँको जमिनमा चाहिँ एकदम उर्वर भूमि भइराख्नु पनि ठुलो कुरा हो नि खासमा त। यदि त्यो समय नआओस् कि मिठो पानी पनि खान नपाउने, जताततै दूषित पानी खाने अवस्था होइन, केही लगाउँ भने जे पनि रासायनिक होइन उत्पादनै नहुने अवस्था होइन। त्यहाँको हावा यसो खाउँ भन्यो भने होइन एकदम प्रदूषण होइन, पोल्युटेड हावा। त्यस्तो भयो भने त आखिरमा विकास कसका लागि? तपाईँ हामी मान्छेकै लागि त गर्न खोजे होला नि विकास त खासमा होइन। तपाईँ हाम्रो जिन्दगीमा हामी बाँच्ने एउटा कुरा, तपाईँ हामी शान्त तरिकाले एकदम आफ्नै एउटा जीवनलाई एउटा स्वस्थ ढङ्गले जिउन सकिँदैन भने ती विकास कसका लागि? सोचनीय कुरो छ नि त। त्यसले यसमा पनि तपाईँको ध्यान जान जरुरी देख्दछु मैले चाहिँ। अर्को अन्तिममा तपाईँका अनेक कुराहरू हामीले उपलब्धिहरू, विकासका उपलब्धिहरू हेऱ्यौँ होइन। कृषि क्षेत्रमा पनि ठुलो लगानी छ नि, ठुलो लगानी छ। त्यसले अब त्यो कृषि क्षेत्र केवल खानाका लागि मात्र नहोस् कि एउटा व्यावसायिक ढङ्गको कृषि होइन, त्यसले एउटा अर्थतन्त्र निर्माण गरोस्, त्यहाँ एउटा आर्थिक लाभहरू होइन, आर्थिक चलायमान होस् त्यो ठाउँ। त्यसरी जाँदा सायद, किनभने जीवन त त्यसरी जोडिने हो नि त होइन। अर्को कुरा भनेको चुनौती, अब त्यहाँका आफ्नै किसिमका होइन चुनौतीहरू पनि छन्। तपाईँलाई बजेटको अभाव छ, स्रोत साधनको अभाव छ, स्थानीय तहमा त्यो किसिमको करसर कतिको उठ्छ उठ्दैन? थोरै उठ्छ। त्यो भनेको सानो चिया गर्छ जस्तो हो, त्यो पनि हुँदैन। तर कतिपय कुराहरू तपाईँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले तपाईँलाई अपी गाउँपालिका, त्यहाँको गाउँपालिका अध्यक्षको अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेँ, त्यसले यति एकचोटि घुम्न जानुहोस् भन्छु म त हजुरलाई। अपी गाउँपालिका, अपी बेस क्याम्पसम्म, एबिसी सुदूरपश्चिमको
भगत सिंह ठेकेरेलाई सुने क्या म त्यसका धेरै कुराहरू हेर्छु उसको यस्तो राम्रो भिजन छ पर्यटन क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको छ सिक्ने हो क्या जानुहोस् तपाईँ त्यहाँका विकास निर्माणका कामहरू साना साना चिजले कति इफेक्ट पार्छ मान्छेलाई उत्कृष्ट गाउँपालिकामा उसको होइन उसलाई उसको पहिचान भनौँ न त्यस्तो हो क्या त्यस्तो रामारोसन गाउँपालिका हाम्रै ठाउँमा त्यो हाम्रोभन्दा अझै भूगोलमा विकटता छ त्यहाँ तर बजेटको एकदमै सुसूचित ढङ्गले एकदम त्यसलाई कसरी होइन एउटा सदुपयोग गरेको छ भनेर त्यहाँ देखिन्छ क्या विश्वास नगरे तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ होइन अनि अन्य कुराहरू अब कतिपय ठाउँमा त हामीले सिक्ने पनि होला नसिकेर त हामी होइन आफैमा जान्ने भएर निस्किया हुनु पऱ्यो कि त होइन त्यो चमत्कारी गुण हुनु पऱ्यो न त यस्तै कुराहरू इक्जाम्पलहरू हेरेर सिकेर हजुर त्यसरी अगाडि बढ्यो भने सायद धेरै ठुलो मद्दत चाहिँ मलाई लाग्छ अब तपाईँको एउटा अर्को कुरा मैले हिजो नै तपाईँको 82-83 रेड बुक हेरेँ अलिअलि लाज पनि लाग्यो के कुरामा लाज लाग्यो भनेदेखि त्यहाँ बजेटहरू हेर्दाखेरि छुट्याएको तपाईँहरूले यसपालि चाहिँ तपाईँले जनतालाई के खुसी पार्नु भएको छ तर कसरी खुसी पार्नु भएको छ भने चाहिँ टुक्रे टुक्रे पारेर मैले गलत बोलेँ क्या भन्नुहोस् त सत्य कुरा साँच्चै सत्य कुरा त्यहाँ मैले मन्दिरका त नामै मैले होइन गनिसकेन ती योजना आँखा दुख्यो अहिले हेरौँ न होइन आँखा दुख्यो साँच्चीकै त्यति योजना हाल्नु भएको छ तपाईँको होइन यसलाई सल्लाह एकछिन म बोल्छु आज तपाईँले अलिक कमै बोल्ने हो मेरो पहिलो एपिसोड हो तर पनि तपाईँलाई अलिक कमै बोल्न म गर्न चाहन्छु किनभने यो एउटा मलाई लागेको कुरा मलाई लाग्नु भनेको म जस्ता धेरै पात्रहरूलाई लागेको हुनसक्छ होइन त्यहाँ हेरेँ अब हाम्रा हो त्यही हो क्या बजेट छ तर कहाँ गएको छ भन्ने कुराले अर्थ राख्दो रहेछ क्या ती मैले हेरेँ तपाईँको त्यो 82-83 को बजेट रेड बुक खप्तड छान्ना गाउँपालिकाको वेबसाइटमा गएर हेरेँ बडा कारुणिक छ यसपालि योभन्दा अघिल्लो पालि त हजुरले गर्नुभएको थियो एउटा ठुल्ठुला होइन एउटा ठ्याक्कै काम हुने अहिले त्यहाँ सबै ठाउँमा नेट गजब छ नि के अरे बिजुलीको पहुँच सबै ठाउँ करिब छ नि अझै विस्तार हुँदैछ होला तर कामहरू ती त ठुल्ठुला होइन भएका छन् नि अहिले नेट नचल्ने भन्ने त गाउँ छैन छान्नामा 4G स्पिडमै चल्छ अरे होइन यी कामै हुन् तर तपाईँका ती कुराहरूमा खेर गइरहेछ भन्ने मलाई लाग्दछ क्या तपाईँका ती दर्जौँ होइन 50-60 मन्दिरमा गएको छन् कैका कुल्या होइन कैका अब ती कहाँबाट आउँछन् फेरि हाम्रा जनताका डिमान्ड नै त्यही भएर आएको आउन त तपाईँहरूले उसै दिनु भएन तपाईँलाई माग आएको हुन्थे ती माग आउँदै गर्दा ल खुसी भयो सायद यसपालि तपाईँलाई कम गाली गर्छन् जस्तो लाग्छ मलाई किनभने सबैको चित्त बुझाएको छ कि जस्तो लाग्छ कुलो सुलो बाटो ती एकदम कमसल विकास नहोस् भनेको क्या त्यस्तो ठाउँमा किन बजेट खेर हाल्ने तपाईँले त्यहाँ 50-60वटा मन्दिरमा हाल्नुभन्दा एउटा भव्य मन्दिर बनाऊ न जसले मान्छेलाई भोलि त्यहाँ दर्शन गरौँ भन्ने भाव आओस् होइन त्यो बाध्यता आओस् होइन त्यसको ब्रान्डिङ होस् होइन पछिल्लो समय हाम्रो खापर जगन्नाथ मन्दिर पुनर्निर्माणको लागि एउटा अभियान चालिएको छ होइन त्यो मन्दिर कस्तो बन्ने छ के बन्ने छ अहिले त्यसको एउटा रोड म्याप एउटा कार्यविधि होइन एउटा भनौँ न त्यसको स्ट्रक्चर छैन क्या होइन तर बनाउने भनिरहेछन् त्यस्ता थुप्रै मन्दिरहरू कतिपय आफ्नै अभियानले पनि बनाउन खोजिरहेछन् तर मलाई के लाग्दछ भने एउटा भगवानको त्यो एउटा होइन स्थल होइन हामी सबैले आस्था विश्वास गर्छौँ त्यो स्वाभाविक पनि हो होइन आजभन्दा सदियौँदेखि मानिआएका कुराहरूमा हाम्रो पनि विश्वास लाग्दछ तर ती निर्माण गर्दै गर्दा ती पुनर्निर्माण गर्दै गर्दा चाहिँ तपाईँ हामी कहाँ चुकिरहेछौँ जस्तो लाग्छ भने यहाँ काठमाडौँमा हेर्नुहोस् अहिले काठमाडौँमा आउनुहोस् यी मन्दिरमा केही न केही देखिन्छ नि त कलात्मक चेत होइन एउटा त्यहाँको मौलिकपन होइन साँच्चै कि भगवानको के हो त के उद्देश्यका लागि बनेका हुने होइन के उद्देश्यका लागि बनाए त्यहाँ मान्छे भोलि यति मात्र होइन अब त भगवानलाई पनि कारोबारसँग जोड्नुपर्ने अवस्था आयो मतलब त्यहाँको वातावरण भोलि अर्थ होइन आर्थिक उपार्जनका लागि पैसा कमाउनका लागि होइन मतलब त्यो किसिमको एउटा आन्तरिक बाह्य पर्यटकको त्यहाँको त्यो सेरोफेरोमा त्यसले ठुलो योगदान पुर्याउँछ क्या खप्तडको त्यो फेरीमा भएको खापर जगन्नाथ मन्दिर कस्तो बन्नुपर्छ एकचोटि परिकल्पना गरौँ न किन 10-20 लाख हालेर मार्दा त जस्तो सुकै बनाऊ भन्ने एक त हाम्रातिर बजेट हाल्छौँ त्यसपछि काम गर्छौँ पहिला त्यसको अध्ययन गरौँ न यति बजेट लाग्छ यस्तो किसिमको हामी बनाउन खोजिरहेछौँ तब पैसा हाल्यो त पहिला माग आउँछ ल त्यो पैसा अनि त्यो जस्तो भए पनि अब बनाउनै पर्यो
भन्ने खालले बनाउँछ। एउटा सामान्य उदाहरण दिन चाहन्छु। माझी गाउँमा चौतारो थियो। चौतारो आफैमा एक इतिहास बोकेको चौतारो होइन, त्यो तपाईँको कार्यकालभन्दा अघिल्लो कार्यकालमा बनेको हो। त्यो कार्यकालमा बनेको चौतारो मेरो ठुलो आपत्ति छ क्या। चौतारो आफैमा ती ठुला ठुला ढुङ्गा, कम्तीमा पनि 2-4 मिटरका ठुल्ठुला ढुङ्गा ती हाम्रा बाजे पुर्खाले बोकेर ल्याएका, कहाँबाट ल्यायो होला, त्यहीँ घन बजारेर सिमेन्टी दलिदिएको छ। त्यो पाप हो भन्छु क्या म चाहिँ। त्यसले के बिगारिदिएको थियो? सिमेन्टी त्यति मोह किन जागेको हामीमा? त्यो कङ्क्रिटको मोह किन जाग्यो होला? त्यो हेर्नु त कति युनिक देखिन्थ्यो। फरक चौतारो भन्ने बित्तिकै पुर्खाको याद आउँथ्यो, ओ हाम्रा बाजेले यति ठुला ढुङ्गा बोकेर आएथे होइन भन्ने किसिमको। त्यो हामीलाई पनि त्यसले दर्शन हो नि त, त्यो पनि दर्शनै हो। बाजेको दर्शन, उहिलेका बाजेका पालाको दर्शन भन्ने हुन्थ्यो होला। यस्ता कुरामा चुकिरहेको छौँ क्या। त्यही कुराले हो आजको चौतारोले पर्यटकलाई आकर्षण गर्नेवाला छैन। तर हिजोको जुन थियो नि त्यसले गर्थ्यो क्या। ओहो यो त अर्कै छ त चौतारो त, ओहो होइन कति राम्रो हो। यी कुराहरूले धेरै मलाई लाग्छ धेरै फरक पार्छ। कुनै हाम्रो गाउँ समाजको आफ्नै फरक पहिचान हुनु पऱ्यो नि त। जहाँ तापनि टालाटुली बटुली गरेको छ, पिसिसी बाटो भनेको छ, 4 ढुङ्गा हानेको छ, माउनै रोडी सोडी खोडेका छन्। यहाँ जानुहोस् न तपाईँ आफै हाम्रा यी के अरे यहाँका एउटा सभ्यता बोकेका यी गल्ली गल्लीमा ढुङ्गाका कति राम्रा छापहरू राखेर कामहरू गरिरहेछन्। बरु थोरै होस्, एकैचोटि सर्लक्कै त्यो असारको जस्तो मैले ओरोको पर लिया जस्तो होइन, त्यस्तो विकास किन चाहियो भने? बिस्तारै होस् तर राम्रो क्वालिटीको विकास होस्, दिगोपनको विकास होस्, त्यसले ठुलो अर्थ राख्छ जस्तो लाग्छ क्या। तपाईँको के छ? अब यो मैले समग्र भने, तपाईँलाई कुनै आपत्ति छ यो विषयमा? कुनै काहीँ केही छ? अब यो तपाईँले दिएका सल्लाह सुझावहरू एकदम सकारात्मक छन् होइन, शोषणीय छन् होइन, एकचोटि सोच्न बाध्य बनाउने खालका छन्। अब यसमा अब पहिलो कुरा त म तपाईँले भनेको गाडीको कुरा, हजुर गाडीको कुराबाट जान्छु। अब यो गाडीको भाडालाई अब हामीले के हदसम्म अहिले नियन्त्रण गरेका छौँ। हामीले चाहिँ तपाईँको अब हामीलाई ठ्याम्राकै गरेर कारबाही गर्ने अधिकार चाहिँ हामीलाई अहिले पनि नदिएको। अहिले त्यो ऐन अन्त कतै रहेको छ। अब त्यतातिर म जाँदैन, थुप्रै जाने छोटोमा भनिदिनुहोस् के गर्न सकिन्छ। अब त्यो गर्न सकिन्छ। अब त्यसलाई पनि ठुलो आवाज के अरे त्यसलाई पनि चाहिने तपाईँको हामीले चाहिने अझै चाहिने तपाईँको कार्यविधि बनाएर नियन्त्रणमा लिनुपर्छ, लिन्छु होइन। अर्को कुरा तपाईँले भनेको बसको कुरा छ। अब बिस्तारै हाम्रो खप्तरछान्ना गाउँपालिकाको बाटो पनि सुधार हुँदैछ। अब अहिले बस चल्नै सक्ने पुरै भनौँ न पालिका भन्ने अवस्था छैन होइन। त्यो पनि एकदम भविष्यको लागि यो एकदम चाहिँ तपाईँको सकारात्मक सुझाव हो होइन। अब त्यसपछि आयो पर्यटनको कुरा आएको छ, मन्दिर अर्कै यो बजेटको कुरा आएको छ। अब गत वर्ष हामीले थुप्रै 9वटा कि 10वटा मात्र योजना बनायौँ, ठुल्ठुलो योजना बनायौँ, ठुल्ठुलो पैसा हाल्यौँ, अनि केही काम पनि देखियो भनौँ न होइन। त्यसले चाहिँ तपाईँको एउटा काम पनि देखियो। अनि अब यो कतिपय कुरा के हुँदो रहेछ भने अब यो जनताहरूका साना साना कामहरू पनि अति आवश्यक हुँदो रहेछ भन्ने महसुस हामीले पनि गऱ्यौँ। र अब त्यही किसिमको डिमान्ड पनि जनताबाट आयो हो कि होइन। स्थानीय सरकारले अब केही साना पनि काम गर्नुपर्छ। अब एक वर्ष हामीले ठुला काम गऱ्यौँ होइन, यो वर्ष केही हाम्रो छुटेका केही अधुरा रहेका कामहरू पनि गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले जाने तपाईँको यो सानो सानो बजेट अहिलेको यो वर्ष हामीले अब भनौँ न 5-6 लाखको त 2-3वटा मात्र होला होइन। अब 20 लाखको एउटा रोड छ र त्यस्तै केही योजना छ र अरू सानसानै योजना छ। तपाईँले भनेको कुरा सत्य कुरा हो होइन। अनि मानव जीवनमा उत्पादन अलिकति केही न केही जीवनमा फरक पार्ने बढी गरौँ क्या अहिले चाहिँ। अब मैले त्यही कुरा जोड्दैछु म। त्यसैले अब यो के छ भने अब यो कुरालाई पनि अब बिस्तारै घटाएर होइन, यो त धेरै घटाउनुपर्छ। मन्दिर सन्दिर साना साना कङ्क्रिटले बनाउने ती कुनै एउटा साँच्चै उद्देश्य रहित काम नगरौँ क्या, त्यो एउटा संरचना आकर्षण बिन। अनि अर्को कुरा म के भन्छु भन्दाखेरि जस्तो हामीले अघि तपाईँले कुरा गर्नुभयो चौताराहरूको कुरा गर्नुभयो, यो माडुहरूका कुरा गर्नु, माडु चाहिने मठ मन्दिरहरूका कुरा गर्नुभयो। साँच्चीकै रूपमा यो मठ मन्दिरहरूलाई जुन अवस्थामा थियो हिजो त्यो अवस्थामै निर्माण गर्ने हो हामीले अहिले यो कङ्क्रिट लगाएर यसको चाहिँ तपाईँको जस्ता पाता सिमेन्ट गरेर गर्नु हुँदैन। त्यसले चाहिँ त्यसको मौलिकता हराउँछ
त्यहीको पहिचान हराउँछ। अनि आजको 200 वर्षपछि त तपाईँको त्यो कहाँ हराएर जान्छ त्यसको चाहिँ पुरानोपन देखिँदैन। जस्तो खापर माडुको कुरा गर्नुभएको छ, यो खापर माडुकोलाई चाहिँ तपाईँको पुनर्निर्माण गर्नका लागि एउटा अभियान पुजारी साहब र हाम्रो चाहिँ अरुण जिम्मालले सञ्चालन गरेको छ होइन। अब त्यो अस्ति यहाँको मिटिङ हुँदा पनि मसँग पनि सम्पर्क भएर मैले पनि केही सुझावहरू उहाँहरूलाई दिएको छु। मसँग सम्पर्कमै हुनुहुन्थ्यो र गत वर्ष पनि म यहाँ त्यसको सिफारिस लिएर आएँ या के अरे पर्यटन मन्त्रालयमा मैले चाहिँ नि तपाईँको कम्तीमा पनि 50 लाख हाल्नु होला, नभए नि 1 करोड जति राख्नु होला भनेर मैले सिफारिस गरेर आएको थिएँ। त्यो झर्दा 5 लाखमा झरेछ होइन। त्यो पनि पुरातात्त्विक विभागको शीर्षकबाट हाले रहेछ। म पर्यटन मन्त्रालयमा पनि त्यो मन्दिरलाई पुनर्निर्माण गर्नुपर्छ भनेर लागेको थिएँ। अब मैले पनि सुरुवात गर्नुपर्छ, हाम्रो पालिकाले पनि केही सुरुवात गर्नुपर्छ भनेर अलि 5-7 लाख रुपियाँ कति छ ठ्याक्कै म भन्न सक्दैन, हामीले राखेका छौँ भनौँ न। र अहिले अभियान पनि सञ्चालन गरेको छ। साँच्चीकै रूपमा खापर जगन्नाथको त्यो मन्दिरलाई पुनर्निर्माण गरेर चाहिने तपाईँको पुरानै मौलिक जो अवस्थामा थियो नि त्यो अवस्थाबाट निर्माण गर्नुपर्छ। त्यहाँ पनि अब बिचमा यो केही मिस्टेक भएको छ होइन। त्यो के अरे खापर माडुमा सिमेन्ट तपाईँले भने जस्तै कङ्क्रिट लगाइदिएको छ, त्यसमा कलात्मक ढुङ्गाहरू थिए, केही लेखेका चाहिने उयोहरू थिए। अझै त्यसको भित्रपट्टि गर्भमा एउटा चाहिने तपाईँको शिलालेख छ, जो शिलालेखको लिपि तपाईँको योगी नरहरिनाथले पनि त्यो चाहिने लिपि के हो लिपि हो भन्ने पत्ता लगाउन सकेका छैन। त्यस्तो लिपि चाहिँ तपाईँको त्यसको गर्भमा छ। मैले भन्न खोजेको कुरा कहाँ हो भने त्यो अझै पुरानो के हजारौँ वर्ष भनौँ न होइन। हो त्यसलाई नै ब्रान्डिङ गर्ने, त्यो ब्रान्डिङ गर्नलाई त्यहाँ मान्छे पुग्नलाई त तपाईँले त्यो मन्दिरको संरचनाबाट धेरै मान्छेहरूको आगमन हुन्छ क्या। आउँदैछु अनि त्यहाँ वरिपरि चाहिने तपाईँको वीरखम्बाहरू पनि छन् होइन। अब केही टुटेको अवस्थामा छन्, केही वीरखम्बाको चाहिँ माथि राख्नेहरू कहीँ तल परिराखेको अवस्थामा छ। के रहेछ त भनेर एकचोटि पुरातत्त्व विभागको चाहिने एउटा टोलीलाई ल्याएर मैले अस्ति उहाँले मलाई दिल्लीबाट पनि फोन गर्नुभएको थियो। अनि पालिका स्तरीय एउटा जाने भेला राखिदिनु पऱ्यो। हामी आउने बित्तिकै हामी यहाँबाट उठेको पैसा पनि सार्वजनिक गर्छु, त्यसलाई जाने कसरी चाहिने तपाईँको अब पुनर्निर्माण गर्ने त्योतर्फ लाग्नु पऱ्यो भनेर भन्नुभएको छ। उहाँहरू आइसकेपछि म गाउँपालिकामा एउटा खप्तर छान्ना पालिकाभरिकै भनौँ न एउटा भेला राख्दैछु। अनि त्यो भेलाबाट एउटा समिति पनि, निर्माण समिति भनौँ के समिति हुन्छ, त्यसलाई बनाएर र पालिकाले यसको पुरा डिपिआर गर्ने जिम्मा हाम्रो पालिकाले लिन्छ। यसको डिपिआर गर्छु। यसको डिपिआर पनि तपाईँको पुरातात्त्विक विभागको इन्जिनियरहरू लगेर होइन गरेर लग्नुपर्छ। तपाईँले भने जस्तै अब यो आज भोलिका लागि होइन, यो 100औं वर्षसम्म पनि भोलि जीवन्त रहने एउटा धरोहर हो। ढडार मस्ट मन्दिर पुनर्निर्माण गर्दैछ नि, हो त्यही कन्सेप्टलाई पनि धेरै माने हुन्छ क्या। हो नि, त्यसलाई त्यो गरेर हामी पालिकाको के अरे बोडी पनि लागेर होइन हामी त्यसलाई चाहिँ त्यसरी गर्दैछौँ। र यसले चाहिँ तपाईँको अब धार्मिक पर्यटकहरू हुन्छन् होइन, धार्मिक पर्यटकहरूलाई पनि हामीले पर्वत दिनु पऱ्यो। हाम्रो खप्तरको सिरानीमा खप्तर छ, त्यत्रो चाहिने तपाईँको जो चाहिने तपाईँको एरिया अब अहिले पनि त्यत्तिकै भनौँ न हेरेर पर्यटकहरूलाई कुरेर बसेको छ। अब खापर तालदेखि लिएर त्यसको महिमा खापर जगन्नाथ र खापरको माथि खप्तरको खापरको धेरै ठुलो चाहिने तपाईँको सम्बन्ध छ। त्यो हिस्ट्रीलाई पनि हामीले उजागर गरेर धार्मिक पर्यटकहरूलाई पनि हामीले भित्याउन सक्यौँ भने खप्तर छान्ना गाउँपालिकाको चाहिँ समितिको यात्रामा एउटा टेवा मिल्छ। अब कृषिलाई पनि जोडेर कृषि पर्यटन पनि हुनसक्छ होइन। पर्यावरण भनौँ न हरेक पर्यटन गरेर अब यसलाई चाहिने तपाईँको कृषिसँग पनि जोडेर, जस्तो हामीले गरेको उत्पादन भएको चिजलाई चाहिने तपाईँको ब्रान्डिङ गरेर खप्तर छान्ना गाउँपालिकाको ठाउँ ठाउँमा एउटा सोरुम मात्र राखिदियो भने जस्तो चिनोको रूपमा, जस्तो हाम्रो के अरे सिलाम फल्छ, तिर्कुलो भन्छौँ जो हामी होइन, भटमास फल्छ होइन, हाम्रोमा चाहिँ तपाईँको मासी चामल फल्छ होइन। तपाईँले म यहीँनिर रोकेँ एकैछिन, त्यही कुराहरू कृषि उत्पादन हुन्छ नि, हाम्रो बिक्री हुँदैन भने डरले त उत्पादन नगरे हो नि त कतिपयले। तपाईँ उत्पादन गर्नुहोस्, गाउँपालिकाले यो भन्न सक्नु पऱ्यो कि तपाईँ हाम्रा परम्परागत रैथाने बालीहरू कोदोदेखि होइन के छन् ती बालीहरू उत्पादन गरिदिनुहोस्। तर ती कसले खाने त, कसले उपभोग गर्ने त? तपाईँ छान्नभित्र कर्मचारीले अनिवार्य गर्नुपर्छ है, अरू बाहिर खान पाउँदैन, यो लोकलले खाने किनेर
यसरी पनि त जान सकिन्छ होला नि कतिपय मसिनो पनि धेरै त्यहाँका स्थानीयलाई बाध्य पार्ने एउटा पैसावालाहरूलाई होइन आफ्नो स्थानीयलाई प्रमोट गरौँ केही अब अन्य किसिमका साना लघु उद्योगहरू उद्यमीहरूलाई उद्योगहरू पनि सञ्चालन गर्न सकिएला यी ठुल्ठुला तपाईँले गर्नै नसक्ने तपाईँ तर मलाई लाग्छ तपाईँ आफ्नो कार्यकालभरि केही न केही अलिकति प्रभाव पार्ने काम गरेर जानुहोस् किनभने यो एउटा गरौँ भन्ने सोचले मात्र हुँदैन कि केही गर्ने नै हो स्ट्रक्चर छोडेर नै जान्छु अघि तपाईँको जस्तो उसको के अरे उसको आएको थियो जस्तो हामीले फोहोर मैला ऐन भर्खरै चाहिने अब अस्ति हो त फोहोर मैला हुनु भएन नि त ऐन गरेका छौँ र हामीले चाहिने तपाईँको के पनि प्रयास गऱ्यौँ भने हामीले तपाईँको एउटा पत्र पनि गऱ्यौँ होइन काटिसकेपछि जग्गाको लागि जस्तो डम्पिङ साइटको लागि होइन त्यो गऱ्यौँ त्यो प्राप्त भएको छैन कि हजुर तपाईँले भने जस्तै अब जाहीँ चाहिने तपाईँको छटपट रूपमा ती सामानहरू छन् त्यसलाई लिएर कता चाहिने डम्पिङ गर्ने भन्ने चाहिने तपाईँको हामीले गर्न सकिरहेको छैन जग्गा प्राप्त गर्न सकेका छैन हामी त्यतातिर पनि लागिरहेछौँ होइन सरसफाइको क्षेत्रमा अनि जस्तो नदीमा चाहिने तपाईँको नदीभित्र पनि एउटा जीवन छ जसले हामीले एउटा जल थल के ऐन हामीले अहिले निर्माण गरेका छौँ हामीले ऐन पारित गरिसकेका छौँ अब माछा मार्नेदेखि लिएर अब त्यसको तिनीहरूलाई कसरी बचाउने त्यतातिर पनि गरेका छ अब ठ्याक्कै चाहिने तपाईँले भने जस्तै काम गर्नका लागि एउटा कानुनको पनि आवश्यकता पर्छ हो कि होइन हो त्यो निर्माण गर्ने प्रक्रियामा छु र निर्माण पनि भइसकेको छ अब त्यसलाई कार्यान्वयनको चरणतिर लग्नु पर्यो कि एकदम लग्नु पर्यो अब अन्तिममा छौँ हामी तपाईँलाई अन्तिममा म यति कुरा भनेर टुङ्ग्याउन चाहन्छु एउटा नेता जीवनमा तपाईँको जस्तो अवसर कमैले पाउँछन् हामी यहाँ लाखौँ मान्छे छौँ खप्तोड छान्नमा 13,419 जना मान्छेहरूको जनसङ्ख्या छ त्यसमा 7,000 महिला र 6,000 समथिङ पुरुषहरूको सङ्ख्या छ होइन यो सङ्ख्यामा तपाईँ एउटा व्यक्ति हो जसले खप्तोड छान्नलाई होइन त्यहाँको एउटा अधिकार प्राप्त व्यक्ति जनप्रतिनिधि सबैले चुनेर ल तपाईँलाई जिम्मा दिउँ छान्नका हरेक कुरामा आफ्नो कुनै एउटा प्रभावकारी भूमिका निभाऊ होइन केही काम गर जिम्मा दिएको हो नि त एउटा जिम्मा दिएको मान्छेलाई तपाईँले के ठान्ने हो भने जीवनमा यो अहभाग्य मलाई मिल्यो होइन यस्तो कमैलाई मिल्छ भोलि चुनाव लडे पनि एकजना त हो नि 100 जना चुनावमा मैदानमा आए पनि अहिलेका नयाँ होइन अनुहारहरू आए पनि जित्ने त एउटाले हो नि त त्यहाँको जिम्मा लिने त एकजनाले हो नि जनप्रतिनिधिको रूपमा होइन त्यो भूमिका कमैले पाउँछन् तर यो अवसरमा तपाईँले यो समयकाल छ नि यसलाई चाहिँ बडा सोचनीय ढङ्गले विचारहरू ढङ्गले एउटा आफ्नो वरिपरिको सर्कल पनि के हो आइडियाहरू मागेर मैले यो समय यति काम चाहिँ गर्नैपर्छ यार यो बजेट यी सानातिना होइन अहिले पछि आवश्यक होला नि तर तत्काल छैन नि पछि भइहाल्छ नि यी कुराहरू त तर यो जरुरी छ यो समाजलाई यसरी डिसिजन लगेर तपाईँले काम आफ्नो देखाउन सक्नुहुन्छ क्या किनभने तपाईँ त अझै भोलिको ठुलो भविष्य बोकेको नेता हो होइन नेपाली काङ्ग्रेसमा एउटा प्रभावशाली छवि बनाएको नेता हो होइन भोलि आज गाउँपालिका मात्र हाँक्दै गर्दा भोलि जिल्लालाई हाँक्नुपर्ने अवस्था हुनसक्छ त्यसकारण तपाईँका कामहरू देखिँदैनन् भने यो समय सान्दर्भिक कामहरू देखिँदैन भने तपाईँ आफै फेलियर भन्दै जानुहुन्छ तपाईँ आफै पछाडि पर्दै जानुहुन्छ यो अवसरलाई सकेसम्म सदुपयोग गरिदिनु होला मेरो विनम्र आग्रह छ किनभने हामी सबैले परिवर्तन चाहन्छौँ तर परिवर्तनको नाममा फेरि त्यो जे पायो त्यो परिवर्तन होइन क्या बरु कसैले केही नबनोस् तर गतिलो विकासको अबको 5 वर्षपछि देखियोस् त्यसले चाहिँ फलानाको पालामा कमसेकम तपाईँलाई पनि आनन्द आओस् क्या मनलाई हुन्छ नि आत्मशान्ति मिलोस् होइन मैले यति गरेको यार मनदेखि गरेको काम हो नियत खराब केही नराखेर गरेको काम हो भन्ने आउनु पऱ्यो नि आत्मसम्मान त्यो सेल्फ रेस्पेक्ट आफूलाई भाव आउँछ नि दुनियाँ हजारौँले 5 पाइन्ट नब्लेर 5 गाउँ माग्दाखेरि त्यहाँ तँलाई 5 मुठी के अरे माटो पनि दिन्न भन्दै गर्दा महाभारत युद्ध भएर क्या होइन त्यसैले त्यस्तो नहोस् कि तपाईँहरूले त्यहाँको कामहरू गर्दाखेरि बडा सबैलाई आम जनताका पीडा मर्काहरू तत्कालीन समस्याहरू एउटा दीर्घकालीन समस्याहरू एउटा दिगो तरिकाले कसरी समाधान गर्न सकिन्छ यी यावत कुराहरूमा आफूले पनि धेरै सोचनीय ढङ्गले सँगसँगै अर्को कुरा तपाईँ त आफ्नो पार्टीबाट होइन नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ अब काङ्ग्रेस भनेको के हो काङ्ग्रेसको क्यारेक्टर के हो त काङ्ग्रेसले साँच्चै काङ्ग्रेसको पहिचान के हो काङ्ग्रेस भएका व्यक्तिहरूले कस्तो काम गर्नुपर्छ ऊ कस्तो बानी व्यवहारको हुनुपर्छ हुन्छ नि त फरक पहिचान क्या त्यसरी प्रशिक्षित गर्ने आफ्नो तलका कार्यकर्ताहरूलाई अन्य साथीहरूलाई समाजमा चाहिँ हामी काङ्ग्रेस यस्तो होइन है अरूको रिस राग मान्ने होइन अरूलाई गलत भनेर आफू राम्रो हुने होइन हामी आफ्नो कामहरू गर्दै जाने कसैलाई दुःख नदिने होइन एउटा आफ्नो क्यारेक्टर हुन्छ नि त पहिचान हुन्छ नि त
त्यसरी गयो भने सायद त्यो आफैमा समाजको लागि पनि राम्रो एउटा नेताले साँच्चीकै त्यो गर्यो भने त्यो नेता नै हो, त्यो सम्मानयोग्य नेता नै हुनेछ क्या। त्यसैले अन्तिममा मेरो आजको पहिलो एपिसोड द पर्पल पोडकास्ट कस्तो लाग्यो? म अत्यन्त खुसी छु। बढी म बोले क्या हो? नै सुझावहरू आएका छन् हजुर होइन, आउनुपर्ने कुराहरू आएका छन् होइन, त्यसमा चाहिँ नि म अत्यन्त खुसी छु। मैले अब यो यात्रा यो एकदम अगाडि बढोस्, एउटा सीमाको चाहिँ तपाईँले राख्नुभयो होला त्यो शिखर छुमोस् होइन। तपाईँको केही भन्नुपर्ने कुरा छन्? छुट्टा मैले सोध्न बिर्सेको अथवा ठिक छ, अब सबै कुरा समग्र कुरा आइसकेको छ। अब भावले धेरै कुरा थाहा भइहाल्छ। मेरो केही छैन। यो यात्रा तपाईँको सफल होस् र मलाई पनि आज यो उसमा ल्याएर तपाईँले मेरो आफ्नो विचारहरू राख्ने मौका र सुझाव सुन्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो, एकदम खुसी लाग्यो, धन्यवाद। अन्तिममा म यही भन्न चाहन्छु, पहिलो अतिथिको रूपमा आफ्नै भूगोलमा मेरो जनप्रतिनिधि होइन लाई एउटा गेस्टको रूपमा उपस्थित गराउन पाउँदा निकै नै खुसी लागेको छ। अब यो खुसी यतिमै सीमित नहोस्, अझै अन्य अतिथिहरूलाई पनि बोलाएर मैले होइन कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला मुख्यतया। त्यसपछि लाइक दिनु मन पराइसकेपछि अनि त्योभन्दा अझै महत्त्वपूर्ण काम सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै बिदा हुन्छ। हस्, जय होस्। नमस्कार।